आज हामी इस्काको च्याप्टर 5 को सेकेन्ड पार्ट सुरु गर्न गइरहेछौँ। फर्स्ट पार्टमा हामीले यो सिस्टम डेभलपमेन्टको प्रोसेसहरू हेऱ्यौँ, युजर रिलेटेड इस्युजहरू के छ, यहीँबाट हेरौँ न। अर्कोबाटमा के हेऱ्यौँ भन्नाले फर्स्ट पार्टमा हामीले यो हेरौँ, सिस्टम डेभलपमेन्ट प्रोसेस के छ, रिजन फर फेलुअर, युजर रिलेटेड इस्यु, डेभलपर रिलेटेड इस्युज, म्यानेजमेन्ट रिलेटेड इस्युज, न्यू टेक्नोलोजिज, रिजन फर सक्सेस मेथोलोजीहरू के छ, पर्स्युट छ भनेर हामीले हेऱ्यौँ। भेरियस रोल्स इन एसटिएलसी हेऱ्यौँ, जस्तो सबको रोलहरू के छ, एकाउन्टेन्ट्सको रोल हेऱ्यौँ, रिटर्न अन इन्भेस्टमेन्ट, कस्ट भित्र डेभलपमेन्ट कस्ट, अपरेसन कस्ट र इन्टेन्जिबल कस्ट, बेनिफिट्स हेऱ्यौँ, कस्ट बेनिफिट एनालाइसिस स्किल्स हेऱ्यौँ र अडिटर्स रोल इन एसटिएलसी। र हामीले वाटरफल, प्रोटोटाइप, इन्क्रिमेन्टल, स्पाइरल, ऱ्याड, एजाइलको यानि कि 5, 6, 6, 5, 6, 10 यिनीहरूको क्यारेक्टरिस्टिक हेऱ्यौँ, स्ट्रेन्थ विकनेसहरू हेऱ्यौँ सबको। हामीले के भनेको थियौँ त्यो लास्ट पार्टमा यसको निमोनिक पनि बनाएको थियौँ, विम्सको क्वालिटी र ओपेन्स। इन वाटरफल विम्स क्वालिटी ओपेन्स, प्रोटोटाइपमा लेग टाइप गऱ्यो तुरुन्तै, इन्क्रिमेन्टलले 3 मिटर लेग ल्यान्डवेल गरिदियो र स्पाइरल सबमा पेन किनेर एमसिक्यूको लागि ऱ्याडले के गर्यो, एटमिक खसालिदियो, एटमिक खसालेर ड्रिल गरिदियो, ड्रिल वेल गरिदियो। एजाइलले क्रास फेस टु फेस गर्यो अनि रिडाइल गर्यो। र आज हामी अब अर्को फेज हेर्न गइरहेछौँ। अर्को फेजमा हामी के हेर्छौँ, सिस्टम डेभलपमेन्टको प्रोसेसहरू के यो त हेऱ्यौँ अघि होइन। अब अर्को फेजमा हेर्छौँ, फेजेस अफ एसटिएलसी, सिस्टम डेभलपमेन्ट लाइफ साइकल। यानि कि हामीले कुनै पनि प्रोग्राम या सफ्टवेयर बनाउँदा हाम्रो कतिवटा फेजमा बन्छ त, 7वटा फेजमा बन्छ। प्रिलिमिनरी इन्भेस्टिगेसन हुन्छ पहिला, त्यसपछि सिस्टम रिक्वायरमेन्टको एनालाइसिस हुन्छ कि किन चाहियो, के को लागि चाहियो भन्ने कुरा। सिस्टम डिजाइनिङ हुन्छ, एक्वाजिसन एन्ड डेभलपमेन्ट हुन्छ, त्यसपछि डिजाइनिङ हुन्छ, त्यसपछि हामीले कुन कुन सिस्टम चाहियो, हार्डवेयर सफ्टवेयर, त्यसको एक्वाजिसन एन्ड डेभलपमेन्ट हुन्छ। त्यसपछि सिस्टमको टेस्टिङ हुन्छ, टेस्टिङ भएपछि मात्र इम्प्लिमेन्टेसन हुन्छ, इम्प्लिमेन्टेसन भइसकेपछि पोस्ट इम्प्लिमेन्टेसन रिभ्यू लिइन्छ कस्टमरसँग र त्यसको मेन्टेनेन्स गरिन्छ। यो प्रिलिमिनरी इन्भेस्टिगेसनमा के हुन्छ, हाम्रो 5वटा कुरा छ। पहिला के हुन्छ, फर्स्ट स्टेप, यसको चाहिँ के हो भन्नाले फर्स्ट स्टेपमा युजरले रिक्वेस्ट गर्छ चेन्ज, इम्प्रुभ अर इन्हान्स एक्जिस्टिङ सिस्टम। प्रिलिमिनरी इन्भेस्टिगेसनमा के हुन्छ, युजरले रिक्वेस्ट गर्छ या त चेन्ज गर्नलाई, या त इम्प्रुभ गर्नलाई, या इन्हान्स गर्नलाई एक्जिस्टिङ सिस्टममा। यो केसमा हामी के गर्छौँ, आइडेन्टिफिकेसन अफ प्रब्लम हेर्छौँ, 5वटा कुरा हेर्छौँ। आइडेन्टिफाई गर्छौँ प्रब्लमहरू के छ, अनि अब्जेक्टिभहरू, बिजनेसको अब्जेक्टिभहरू के छ त्यो आइडेन्टिफाई गर्छौँ। त्यसपछि डिस्क्रिप्सन अफ स्कोप, यसको स्कोपहरू, यो बिजनेसको स्कोपहरू कतासम्म के छ भन्ने कुरा त्यो हेर्छौँ। अनि अर्को हाम्रो चाहिँ 2 प्राइमरी मेथड एनालाइजिङ द एनालाइसिस अफ स्कोप अफ एसटिएलसी। 2टा प्राइमरी मेथडहरू के हो, जुनको हाम्रो रिभ्युङ इन्टरनल डकुमेन्ट र कन्डक्टिङ इन्टरभ्यू हो 2टा होइन। अनि त्यसपछि यसको फिजिबिलिटी स्टडी गर्छौँ, त्यसपछि रिपोर्टिङ दिन्छौँ म्यानेजमेन्टलाई, अनि त्यसपछि इन्टरनल कन्ट्रोलको एस्पेक्टहरू हेर्छौँ। र सेकेन्ड फेजमा हामी के गर्छौँ भने, सिस्टम रिक्वायरमेन्ट एनालाइसिसमा नयाँ सिस्टममा उनीहरूलाई के अब्जेक्टिभ चाहिन्छ, के एक्टिभिटिजहरू चाहिन्छ। त्यसपछि फ्याक्ट फाइन्डिङ टुल्स हामी अप्नाउँछौँ, यानि कि डुआइक्यू, डकुमेन्टेसन, इन्टरभ्यू, ओभरभ्यू र क्वेसनहरूको फर्ममा हामीले पहिला हेर्छौँ, सबसँग सोध्छौँ। त्यसपछि एनालाइसिस गर्छौँ प्रेजेन्ट सिस्टमलाई, अनि एनालाइसिस गर्छौँ पर्पोज सिस्टमलाई। त्यसपछि अब्जेक्टिभ टु जेनेरेट एसआरएसको हामीले हेर्छौँ, सिस्टम रिक्वायरमेन्ट सर्भिस या के छ यो हेर्छौँ होइन। अनि त्यसपछि कन्टेन्ट्स अफ एसआरएसमा के हुनुपर्छ भन्ने कुरा। अनि त्यसपछि सिस्टम डिजाइनिङ फेजमा के हुन्छ भने, ट्रान्सफर्म रिक्वायरमेन्ट एन्ड डिजाइन, मतलब रिक्वायरमेन्ट जे हुन्छ नि त्यसलाई डिजाइनमा कन्भर्ट दिन्छ। यसमा के कुराहरू हुन्छ, कि डिजाइन फेज एक्टिभिटी हुन्छ, आर्किटेक्चर डिजाइन हुन्छ, डाटा फ्लो डिजाइन हुन्छ, अनि त्यसपछि डिजाइन हुन्छ डाटाबेसको, त्यसपछि डिजाइन हुन्छ युजर इन्टरफेसको। त्यसपछि सिस्टम एक्वाजिसन एन्ड डेभलपमेन्ट फेज आउँछ, यानि कि
फिजिकल्ली अब कम्पोनेन्टहरू किन्ने बेला आयो, हार्डवेयर सफ्टवेयरहरू किन्ने बेला आयो। यो पेजमा हामीले 5 वटा यहाँ पनि हेर्छौँ कि यसमा 7 वटा हेऱ्यौँ, यहाँ 5 वटा हेऱ्यौँ, यहाँ पनि 5 वटा हेऱ्यौँ। अनि डाटा डिक्सनरी छुट्टै छ, टुल एडिटर, अनि यसमा पनि हामी 7 वटा हेऱ्यौँ, 5 + 2 हेर्छौँ फर्स्ट जस्तै। त्यसमा एक्वायरिङ सिस्टम कम्पोनेन्ट्स फ्रम भेन्डर, कसरी सिस्टम कम्पोनेन्टहरू किन्ने, भेन्डरको प्रपोजल फर सफ्टवेयर एक्वाजिसन, कसरी भेन्डरको प्रपोजल हेर्ने सफ्टवेयरको लागि, कन्ट्याक्ट भनेको के, सफ्टवेयर लाइसेन्स भनेको कपिराइट भाइलेसनहरू भनेको के हो, इभ्यालुएट गर्छु भेन्डर प्रपोजललाई, कस्तो प्रपोजलको त्यसको फ्याक्टरहरू के हो, भ्यालिडेसन मेथड हेर्छौँ। लास्टमा दुईवटा भनेको क्यारेक्टरिस्टिक्स अफ गुड कोडिङ सिस्टम हेर्छौँ र प्रोग्राम डिबगिङ हेर्छौँ। सिस्टम टेस्टिङ भनेको इट इज अ प्रोसेस युज टु आइडेन्टिफाई करेक्टनेस, कम्प्लिटनेस एन्ड क्वालिटी अफ डेभलप्ड कम्प्युटर सफ्टवेयर भनेको इट इज अ प्रोसेस अफ युज टु आइडेन्टिफाई करेक्टनेस, आइडेन्टिफाई गर्छ करेक्टनेस, कम्प्लिटनेस एन्ड क्वालिटी अफ द डेभलप्ड कम्प्युटर सफ्टवेयर। र यसको फाइन्ड के गर्छ, इरर, जुन कि मिनिमाइज टाइम एन्ड इफोर्ट, टु मिनिमाइज टाइम एन्ड इट प्रोभाइड सफ्टवेयर रिलायबिलिटी एन्ड क्वालिटी, यसले के गर्छ सफ्टवेयरको रिलायबिलिटी एन्ड क्वालिटी बढाउँछ। अनि सिस्टम टेस्टिङ हाम्रो कति टाइपको छ, 4 टाइपको, युनिट टेस्टिङ, इन्टिग्रेसन टेस्टिङ, सिस्टम टेस्टिङ र फाइनल एक्सेप्टेन्स। बिफोर इम्प्लिमेन्टेसन टु एभोइड एनी इरर भेरियस काइन्ड्स अफ टेस्टिङ हुन्छ। अनि इम्प्लिमेन्ट गर्नभन्दा अगाडि भेरियस काइन्ड्स अफ टेस्टिङ हुन्छ, जुन कि 4वटा, युनिट टेस्टिङ, इन्टिग्रेसन टेस्टिङ, सिस्टम टेस्टिङ, फाइनल एक्सेप्टेन्स। र क्याटेगोरिज अफ टेस्ट प्रोग्राम भनेको के हो, अब त्यो पनि हेर्छौँ। र सेक्युरिटी टेस्टिङमा 5वटा क्याटेगोरिज हुन्छ र सेक्युरिटी टेस्टिङमा पनि हामी हेर्छौँ। सेक्युरिटी टेस्टिङ भनेको यसमा पनि 6वटा हुन्छ, 6वटा सेक्युरिटी टेस्टिङ र 5 क्याटेगोरी। त्यसपछि हेर्छौँ हामी सिस्टम इम्प्लिमेन्टेसन कसरी गर्ने, त्यसको एक्टिभिटिजहरू हेर्छौँ। इक्विपमेन्ट इन्स्टलेसन कसरी गर्ने, ट्रेनिङ कसरी दिने, चेन्ज ओभर स्ट्राटेजी भनेको के हो, र चेन्ज ओभर एक्टिभिटिजहरू कुन कुन हो, यो कुराहरू हेर्छौँ। अनि त्यसपछि हामी लास्टमा पोस्ट इम्प्लिमेन्टेसन रिभ्यू र एन्ड मेन्टेनेन्स हेर्छौँ। पोस्ट इम्प्लिमेन्टेसन रिभ्यू के आयो, सिस्टम मेन्टेनेन्स, यानि कि कस्टको इभ्यालुएसन कस्तो भइरहेछ भन्ने कुरा हेर्छौँ। कन्डिसनहरू इभ्यालुएसन गर्छौँ, सिस्टमको अपरेसन म्यानुअल अनि अपडेसनहरू, कन्टिन्युस इभ्यालुएसन एन्ड अपडेसन गर्छौँ। अनि सिस्टम मेन्टेनेन्स गर्छौँ, कन्टिन्युस इभ्यालुएसन एन्ड मेन्टेनेन्स र अपरेसन म्यानुअल। अब सुरु गरौँ है त हाम्रो मेनबाट। हामीले यो सब हेर्यौँ होइन। हाम्रो पहिलो ऊ छ यो प्रिलिमिनरी, यहाँ एउटाबाट चाहिँ ऊ हेरौँ र अर्कोबाट चाहिँ अनि सजिलो हुन्छ। फर्स्ट हेरौँ प्रिलिमिनरी इन्भेस्टिगेसन, फर्स्ट फेज भनेको प्रिलिमिनरी इन्भेस्टिगेसन। यहाँ चाहिँ हामी अब 5B यो चाहिँ डिटेलबाटै छ, प्रिलिमिनरी इन्भेस्टिगेसन भनेको यहाँ छैन। अब पहिला यहाँबाट STLCबाट जाउँ, सुरुबाटै स्टार्ट गरौँ। एक्सप्लेन सिस्टम डेभलपमेन्ट लाइफ साइकल इन डिटेल भनेर क्वेसन आउँछ। अनि के हामी लेख्ने, STLC framework, system development life cycle framework provides system designer and developer to follow a sequence of activities. It consists of set of steps or phases in which each phases of STLC uses the result of the previous one. A phases of STLC is not complete until appropriate documentation or artifact is produced, also known as deliverable. यानी कि appropriate documentation या आर्टिफ्याक्ट जबसम्म प्रड्युस हुँदैन, जसलाई डेलिभरेबल पनि भनिन्छ, त्यसलाई कम्प्लिट मानिँदैन। फेज अफ STLC इज नट कम्प्लिट अन्टिल एप्रोप्रिएट डकुमेन्ट अर आर्टिफ्याक्ट इज प्रड्युस, यानि एप्रोप्रिएट डकुमेन्टलाई डेलिभरेबल पनि भनिन्छ। डेलिभरेबल मे बी सब्सटेन्सियल रिटेन डकुमेन्ट, डेलिभरेबल भनेको हाम्रो फर्स्ट पार्टमा पनि यो कुरा थियो, डेलिभरेबल भनेको मे बी अ सब्सटेन्सियल रिटेन डकुमेन्ट, अ सफ्टवेयर आर्टिक्याफ्ट, अ सिस्टम टेस्ट प्लान, or even a physical object, such as new piece of technology that has been ordered and delivered. The STLC can also be viewed from a more process-oriented perspective. Process-oriented perspective पनि हेर्नु, किनभने यहाँ
प्रोसेसको कुरा चल्छ। फेज अफ सिस्टम डेभलपमेन्ट लाइफ साइकल भनेको प्रिलिमिनरी इन्भेस्टिगेसन, पहिला इन्भेस्टिगेसन गर्छ चेन्ज इम्प्रुभ एन्ड इन्हान्स गर्नलाई एक्जिस्टिङ सिस्टमलाई। अनि सिस्टम रिक्वायरमेन्टलाई कि किन एनालाइसिस, यानि सिस्टम रिक्वायरमेन्ट एनालाइसिसमा किन चाहिरहेछ भन्ने कुरा। सिस्टम डिजाइन अनि डिजाइनिङ गर्छ, अनि सिस्टम डेभलपमेन्ट प्रोग्रामिङ अनि सिस्टम डेभलप गर्छ, त्यसपछि टेस्टिङ हुन्छ, त्यसपछि इम्प्लिमेन्टेसन हुन्छ, लास्टमा पोस्ट इम्प्लिमेन्टेसन रिभ्यू एन्ड मेन्टेनेन्स हुन्छ। वाट आर द एडभान्टेजेस अफ युजिङ एसटिएलसी? एडभान्टेज के हो एसटिएलसी युज गर्नुको? यानि कि हाम्रो द एसटिएलसी can be seen as a systematic process oriented system. यो systematic process oriented system छ डेभलपमेन्ट फ्रेमवर्क प्रोग्राम बनाउनुको। द एडभान्टेज अफ युजिङ एसटिएलसी आर बिसिडी फेज हाम्रो निमोनिको बिसिडी फेज, यानि कि बेटर प्लानिङ एन्ड कन्ट्रोल बाई प्रोजेक्ट म्यानेजर हो। The STLC can be seen as a systematic process oriented system development framework. The advantage of using STLC are better planning and control by project manager. Better planning and control by project manager. Compliance to prescribed standard. Insurance better quality. Ensure better quality. Compliance to prescribed standards. Ensure better quality. Documentation that STLC stresses on is an important measures of communication and control. Documentation that STLC status is an important measures of communication and control. Phases are important milestones and helps the project manager and user to review and sign up. Phases are important छ जुन हेल्प गर्छ प्रोजेक्ट म्यानेजर र युजरलाई रिभ्यू एन्ड साइन अप। अर्को हाम्रो भनेको एडभान्टेज अफ एसटिएलसी फ्रम द पर्सपेक्टिभ अफ आइएस अडिट। यो त नर्मल एडभान्टेज भयो एसटिएलसीको। इफ आइएस अडिटको पर्पजले हामी हेऱ्यौँ भने, पर्सपेक्टिभबाट हेऱ्यौँ भने, द आइएस अडिटर क्यान हेभ क्लियर अन्डरस्ट्यान्डिङ अफ द भेरियस फेजेस of the STLC on the basis of the detailed documentation created during each phases of the STLC. Question के छ, from the perspective of IS audit, what are the advantages of system development life cycle? और अर्को question छ, what the possible advantage of STLC from the perspective of IS audit? The IS auditor can have IS auditorसँग clear understanding हुनु पर्यो of various phases of STLC on the basis of detailed documentation created during each phase of STLC. The IS auditor, on the basis of his examination, can state his report about the compliance by the IS management of procedures, if any, set by the management. यानी कि the IS auditor, on the basis of examination, can state in his report about the compliance by the IS management of the procedures, if any, set by the management. Compliance के बारे में लेख्छ रिपोर्टमा। The IS auditor, if has a technical knowledge and ability of the area of STLC, can be guided during the various phases of STLC. The IS auditor can provide an evaluation of the methods. The IS auditor can provide an evaluation of the methods and techniques used through the various development phase of the STLC. अर्को क्वेसन हाम्रो छ, राइट द सम अफ द सर्टकमिङ्स एन्ड एन्टिसिपेटेड रिस्क एसोसिएटेड विथ एसटिएलसी। यानि कि सर्टकमिङ एन्ड एन्टिसिपेटेड रिस्क के छ जुन एसोसिएट छ एसटिएलसीमा। यानि कि दूरी भनेको हाम्रो निमोनिको दूरी हो, त्यस्तो सर्टकमिङ एन्ड एन्टिसिपेटेड रिस्क जो एसोसिएटेड हुन्छ एसटिएलसीसँग। दूरी भनेको डेभलपमेन्ट टिम मे फाइन्ड इट कम्बरसम, यानि कि बल्की। डेभलपमेन्ट टिम जो डेभलप गर्न आउँछ प्रोग्राम, त्यसले यसलाई बल्की ठान्न सक्छ। डेभलपमेन्ट टिम मे फाइन्ड इट बल्की। युजर मे फाइन्ड द्याट द इन प्रोडक्ट इज नट भिजिबल फर अ लङ टाइम। युजरले यो जुन फाइनल प्रोडक्ट बन्यो नि त्यो लङ टाइमसम्म चल्दैन जस्तो होला। त्यो युजर मे फाइन्ड द्याट इन प्रोडक्ट इज नट भिजिबल फर लङ टाइम। रिजिडिटी अफ द एप्रोच मे प्रोलङ द ड्युरेसन अफ मेनी प्रोजेक्ट। यानि कि रिजिडिटी अफ द एप्रोच The rigidity of the approach may prolong the duration of many projects. And if a complicated भएन त्यो धेरै टाइम लिन्छ। It may not be suitable for a small and medium size project. यानि कि यो सुटेबल पनि हुँदैन एसटिएलसी। It may not be suitable for a small and medium size project. यानि कि यहीहरू एन्टिसिपेटेड रिस्कहरू हो दूरी। अब हाम्रो फर्स्ट स्टेज अब सुरु गऱ्यौँ। अब स्टेजेसमा आयो, 7वटा स्टेजेस हामीले कुरा गरिसकेका छौँ। सातवटा स्टेज भनेको प्रिलिमिनरी इन्भेस्टिगेसन, सिस्टम रिक्वायरमेन्ट एनालाइसिस,
त्यसपछि सिस्टम डिजाइनिङ हुन्छ, त्यसपछि एक्वाजिसन एन्ड डेभलपमेन्ट, त्यसपछि सिस्टम टेस्टिङ, त्यसपछि सिस्टम इम्प्लिमेन्टेसन, लास्टमा पोस्ट इम्प्लिमेन्टेसन रिभ्यू एन्ड मेन्टेनेन्स। हामी अब पहिलो स्टेज सुरु गर्न गइरहेछौँ। प्रिलिमिनरी इन्भेस्टिगेसन भनेको के हो? Preliminary investigation is done to determine and analyze the strategic benefit in implementing the system. The preliminary investigation is normally initiated by some sort of system request. The main purpose of this phase is to validate the project request. यसको मेन पर्पस भनेको भ्यालिडेट गर्नु द प्रोजेक्ट रिक्वेस्ट। जुन कस्टमर या क्लाइन्टले रिक्वेस्ट गरिरहेको हुन्छ नि कि मलाई अब सिस्टम चेन्ज चाहियो भनेर। अनि यो स्टेपमा के हुन्छ? द स्टेप इन्भल्भ द प्रिलिमिनरी इन्भेस्टिगेसन फेज आर चारवटा कुरा। पहिला आइडेन्टिफिकेसन अफ प्रब्लम, आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ, डिस्क्रिप्सन अफ स्कोप र फिजिबिलिटी स्टडी। पहिला प्रब्लम आइडेन्टिफाई गर्छ कि अहिले एक्जिस्टिङ सिस्टमसँग के प्रब्लम भइरहेछ, यसको अब्जेक्टिभ के हो, मतलब यो बिजनेसको अब्जेक्टिभहरू के छ, के का लागि युज गर्न खोजिरहेछ अहिले, र डिस्क्रिप्सन अफ स्कोप, आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ, त्यो बिजनेसको पनि अब्जेक्टिभ र सफ्टवेयरको बनाउनुको अब्जेक्टिभ के हो, र डिस्क्रिप्सन अफ स्कोप, यो कहाँसम्म कति एरियामा कहाँ युज हुने हो यो सफ्टवेयर, र फिजिबिलिटी स्टडी, यानि कि के नयाँ सफ्टवेयर हामीले यो ठाउँमा बनाउन सक्छौँ र कतिको इफेक्टिभ हुन्छ भन्ने कुरा चारवटा कुरा फिजिबिलिटी स्टडी हुन्छ। It largely enables the requirement manager to tackle the issues and feasibility study of the following. यसले के गर्छ? It largely enables the requirement engineer to tackle, जो रिक्वायरमेन्ट इन्जिनियर हुन्छ नि, क्लाइन्टको रिक्वायरमेन्ट बुझ्ने मान्छे, त्यसलाई लार्जली इनेबल्स द रिक्वायरमेन्ट टु ट्याकल द इस्युज एन्ड फिजिबिलिटी स्टडी अफ द फलोइङ। यो इस्युज र फिजिबिलिटी स्टडी हेर्नुपर्छ। डिटरमाइन वेदर द सोल्युसन इज एज पर बिजनेस स्ट्रेटेजी, के डिटरमाइन वेदर द सोल्युसन इज एज पर बिजनेस स्ट्रेटेजी, कुनै सोल्युसन छ त्यस्तो भनेर पत्ता लगाउनु। डिटरमाइन वेदर द प्रेजेन्ट सिस्टम क्यान रेक्टिफाई द सिचुएसन विदाउट मेजर मोडिफिकेसन, यो जुन अहिले चलिरहेको छ प्रेजेन्ट सिस्टम क्यान रेक्टिफाई द सिचुएसन विदाउट अ मेजर मोडिफिकेसन, यो सिस्टम रिक्वायरमेन्ट इन्जिनियरले हेर्छ। डिफाइन द टाइम फ्रेम फर विच द सोल्युसन इज रिक्वायर्ड, यानि कि कहिलेसम्मलाई चाहिएछ भनेर कुरा त्यो पनि हेर्छ। डिटरमाइन द एप्रोक्सिमेट कस्ट टु डेभलप द सिस्टम, कि कति खर्च लाग्न सक्छ त्यो डिटरमाइन गर्नु हो। डिटरमाइन वेदर द भेन्डर प्रोडक्ट अफर्स अ सोल्युसन टु द प्रब्लम, के जुन प्रोडक्ट बन्छ त्यो के सोल्युसन प्रोभाइड गर्छ। लास्टमा भनेको डकुमेन्ट डेलिभरेबल, अ प्रिलिमिनरी इन्भेस्टिगेसन रिपोर्ट फिजिबिलिटी स्टडी फर म्यानेजमेन्ट, यानि कि लास्टमा के गर्नुपर्छ? एउटा डकुमेन्ट, उसको सफ्टवेयरमा के भयो, कहाँ चेन्जेस भयो, के कोडिङ हुन्छ, सब डिटेल दिनुपर्छ। अब एउटा हेर्छौँ हामी। राइट सर्ट नोट्स अन आइडेन्टिफिकेसन अफ प्रब्लम। फर्स्ट चारवटा स्टेप थियो नि हाम्रो, आइडेन्टिफिकेसन अफ प्रब्लम, आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ, डेलिनेसन या डिस्क्रिप्सन अफ स्कोप, र लास्टमा फिजिबिलिटी स्टडी। यो भित्र पर्छ टु प्राइमरी मेथड भनेर, यानि कि चारवटा मात्रै हाम्रो छ यो, र 5 भनेको रिपोर्टिङ टु द म्यानेजमेन्ट र इन्टरनल कन्ट्रोल एस्पेक्ट, यो छुट्टै हो। यो हेरौँ है, आइडेन्टिफिकेसन अफ चारवटा यसमा छ, पहिला त्यो हेरौँ। आइडेन्टिफिकेसन अफ प्रब्लम भनेको द फर्स्ट स्टेप इन द एप्लिकेसन डेभलपमेन्ट इज टु डिफाइन द प्रब्लम क्लियरली एन्ड प्रिसाइजली which is done only after several rounds of discussion with the user group, and then its frequency within the organization has to be assessed, यानि कि प्रब्लम आइडेन्टिफाई गर्नु कुनै सजिलो कुरा होइन, त्यसलाई सेभरल राउन्ड अफ डिस्कसन चाहिन्छ, टाइम टु टाइम गइराख्नुपर्छ। A problem that has considerable impact on the organization is likely to receive immediate management attention. If कुनै ठुलो प्रब्लम आइपर्ने त्यहाँ म्यानेजमेन्टलाई एटेन्सन दिने त्यो ठाउँमा युजर इन्भल्भमेन्ट विल अल्सो बी हाई, किनभने उसको लागि बनिरहेको छ त उसलाई के चाहियो, कस्तो छ, के प्रब्लम छ सबै भन्नुभयो, त्यही भएर युजर इन्भल्भमेन्ट विल अल्सो बी हाई if they are convinced that the proposed solution will resolve their problem. For instance, personnel is in a functional area may feel that an existing system is outdated, or a manager might want access to specific new information that he claims will lead to better decision. If the need seems genuine, a system analyst is assigned to make preliminary investigation who submits all proposals
to a steering committee for evaluation to identify these projects that are most beneficial to the organization. एनालिस्टले के गर्छ द एनालिस्ट वर्क्स अन द प्रिलिमिनरी इन्भेस्टिगेसन सुड एकम्प्लिस द फलोइङ अब्जेक्टिभ यानि कि यो अब्जेक्टिभहरू हेर्छ त्यसमा प्रिलिमिनरी इन्भेस्टिगेसनमा क्लेरिफाई एन्ड अन्डरस्ट्यान्ड द प्रोजेक्ट रिक्वेस्ट उसले के गर्छ पहिला क्लेरिफाई एन्ड अन्डरस्ट्यान्ड गर्छ कि प्रोजेक्ट रिक्वेस्ट कि क्लाइन्टले मलाई किन रिक्वेस्ट गर्यो डिटरमाइन द साइज अफ द प्रोजेक्ट यानि कि कत्रो ठुलो प्रोजेक्ट हुन जान्छ and determine the technical and operational feasibility of the alternative approach. Yani, determine the technical and operational feasibility of the alternative approach. Assess cost and benefit of the alternative approach. Assess गर्ने cost र benefit कति हुन्छ alternative. Report findings to the management with recommendation. Outline the acceptance rejection of the project. यति कुरा हेरेपछि हामीले भनिदिने हो यानि कि हाम्रो चार्टमा पनि चार्ट थ्रु गयो भने कसरी प्रब्लम आइडेन्टिफाई हुन्छ पहिला अन्डरस्ट्यान्ड गर्ने प्रोजेक्ट रिपोर्ट प्रोजेक्ट रिक्वेस्ट किन आएको छ भन्ने कुरा र प्रिलिमिनरी इन्भेस्टिगेसन आइडेन्टिफिकेसन अफ प्रब्लम भनेको डिफाइन गर्छ प्रब्लम क्लियरली सेभरल राउन्ड अफ डिस्कसन लाग्छ अन्डरस्ट्यान्ड प्रोजेक्ट वर्क या रिक्वेस्ट किन गर्यो भने साइज अफ प्रोजेक्ट कत्रो छ डिटर्माइन गर्ने टेक्नोलोजी एन्ड अपरेसनल फिजिबिलिटी अफ अल्टरनेटिभ एप्रोचहरू कति छ एसेस गर्ने कस्ट एन्ड बेनिफिट्स अफ अल्टरनेटिभ सबैको कस्ट र बेनिफिट एनालाइसिस गर्ने है त र लास्टमा रिपोर्ट गर्ने फाइन्डिङ टु द म्यानेजमेन्ट विथ रिकमेन्डेसन आउटलाइन टु द एप्रोप्रिएट एन्ड रिजेक्सन अफ द अनि त्यसले एक्सेप्ट या रिजेक्ट गर्छ प्रपोजललाई अब हाम्रो अर्को भनेको राइट अबाउट द आइडेन्टिफिकेसन अफ प्रब्लम त्यसपछि आइडेन्टिफिकेसन अफ प्रब्लम भएपछि आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ हुन्छ अब आफ्टर द आइडेन्टिफिकेसन अफ प्रब्लम इट इज इजी टु वर्क आउट द अब्जेक्टिभ अफ द प्रपोज सोल्युसन फर इन्स्टेन्स inability to provide a convenient reservation system for a large number of intended passengers was the problem of the railways. So its objective was to introduce a system wherein intended passengers could book a ticket from source to destination faster than in real time. यो अब्जेक्टिभ थियो कि ट्रेन पहिला रिजर्भेसन गर्न गाह्रो हुन्थ्यो तर अब्जेक्टिभ के थियो रेलवे डिपार्टमेन्टको यस्तो मसँग सिस्टम होस् कि एकैचोटि त्यो बुकिङ गर्न सकोस् रियल टाइममा भन्दा फास्टमा अर्को थर्ड स्टेप हाम्रो के छ डेलिनेसन अफ स्कोप यसलाई डिस्क्रिप्सन पनि भनिन्छ यसको हाम्रो ऊ भनेको सर्टकट भनेको डक्टर आइपिसिसी फङ्सनल रिक्वायरमेन्ट डक्टर आइपिसिसी फङ्सनल रिक्वायरमेन्ट यानि कि हामीले यो हेऱ्यौँ र आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ अब डेलिनेसन अफ स्कोप भनेको डक्टर आइपिसिसीको बच्चालाई फङ्सनल रिक्वायरमेन्ट प्रिस्क्राइब गर्छ फङ्सनल रिक्वायरमेन्ट प्रिस्क्राइब गर्छ अनि डी भनेको डाटा टु बी प्रोसेस्ड आर भनेको रिलायबिलिटी आई भनेको इन्टरफेस पी भनेको पर्फर्मेन्स सी भनेको कन्ट्रोल रिक्वायरमेन्ट सी भनेको कन्सटेन्ट र फेरि फङ्सनल रिक्वायरमेन्ट्स भनेको फङ्सनल रिक्वायरमेन्ट प्रिस्क्राइब गर्छ डक्टर आइपिसिसीको बच्चालाई फङ्सनल रिक्वायरमेन्ट प्रिस्क्राइब गर्छ यो भनेको हाम्रो डेलिनेसन अफ स्कोप यानि कि डिस्क्रिप्सन अफ स्कोप यसको डिटेलबाट हेर्दा हामी यस्तो जान्छ यसको एन्सर यसरी क्वेसनहरूको पनि यसरी एक्सप्लेन टु प्राइमरी मेथड विच आर युज फर द एनालाइसिस अफ द स्कोप अफ अ प्रोजेक्ट इन एसटिएलसी यो छुट्टै क्वेसन हो हामी कुरा गरौँ त जसमा हाम्रो एन्सर आउँछ रिभ्यू इन द इन्टरनल डकुमेन्ट र कन्डक्टिङ इन्टरभ्यू तर हाम्रो डेलिनेसन अफ स्कोप र डिस्क्रिप्सन भनेको द स्कोप अफ सोल्युसन डिफाइन्स इट्स टिपिकल बाउन्ड्रिज scope of solution defines its typical boundaries. It should be clear and comprehensible to the user management, stating the extent and what will be addressed by solution and what will not. के सोल्युसनमा आउँछ के आउँदैन भन्ने कुरा हामी क्लियरली भन्ने आउटलाइन द स्कोप इन द बिगिनिङ इज एसेन्सियल एन्ड प्रुभ्स क्वाइट ह्यान्डी यानि सुरुमै यो कुराहरू क्लियर गर्दा राम्रो हुन्छ डाइमेन्सन विच स्कोप मे बी पर्फर्म यानि डिस्क्रिप्सन अन विच स्कोप मे बी पर्फर्म भनेको डक्टर आइपिसिसीको बच्चालाई फङ्सनल रिक्वायरमेन्ट प्रिस्क्राइब गर्छ डक्टर आइपिसीको बच्चालाई फङ्सनल रिक्वायरमेन्ट डी भनेको डाटा टु बी प्रोसेस्ड भनेको वाट डाटा इज रिक्वायर्ड टु एचिभ दिस फङ्सनालिटिज यानि कि हामीलाई के डाटा चाहिन्छ यो सिस्टम बनाउनलाई वाट डाटा इज रिक्वायर्ड टु एचिभ दिस फङ्सनालिटिज अनि डाटा टु बी प्रोसेस्ड आर भनेको रिलायबिलिटी रिक्वायरमेन्ट मतलब
Reliability of application is measured by its ability to remain uncorrupted in the face of deliberate misuse and probably of failure-free operation. यानी कि रिलायबिलिटी मतलब यहाँ कि देखाउँछ भने डाइमेन्सनमा या डिलिनेसनमा कि यस्तो एप्लिकेसन बन्नु पर्यो कि अनकरप्टेड हुनु पर्यो र इफ कसैले डेलिभरेज मिसयुज गर्यो भने या त फेलुवर फ्री अपरेसन दिनु पर्यो फेलुवर फ्री अपरेसन डाटा टु प्रोसेसमा मतलब वाट डाटा इज रिक्वायर्ड टु एचिभ दिस फङ्सनालिटी के डाटा हामीलाई चाहिन्छ यो सफ्टवेयर चलाउनलाई इनपुट के चाहिन्छ भनेको आर भनेको रिलायबिलिटी कतिको हुन्छ आई भनेको इन्टरफेसेस अनि इज देयर एनी स्पेसल हार्डवेयर सफ्टवेयर द्याट द एप्लिकेसन हेज टु इन्टरफेस विथ अनि कुनै स्पेसल त्यस्तो हार्डवेयर सफ्टवेयर छ द्याट द एप्लिकेसन हेज टु इन्टरफेस विथ भन्ने कुरा हाम्रो एराइज गर्छ यो सबै भनेको क्वेसन मार्क फर्ममै हुन्छ इन्टरफेस भनेको कुनै हार्डवेयर सफ्टवेयर त्यस्तो छ स्पेसिफिक हार्डवेयर सफ्टवेयर द्याट द एप्लिकेसन हेज टु इन्टरफेस विथ आइपी भनेको पर्फर्मेन्स रिक्वायरमेन्ट पी भनेको पर्फर्मेन्स रिक्वायरमेन्ट वाट लेभल अफ रिस्पोन्स टाइम यानि कि कस्तो एप्लिकेसनमा सफ्टवेयरमा कस्तो पर्फर्मेन्स टाइम चाहियो वाट लेभल अफ पर्फर्मेन्स टाइम रिस्पोन्स टाइम एक्जिक्युसन टाइम एन्ड थ्रुपुट इज रिक्वायर्ड नयाँ सिस्टममा उसलाई कुन लेभलको रिस्पोन्स टाइम एक्जिक्युसन टाइम र थ्रुपुट चाहिरहेको छ सीसी भनेको पहिला कन्ट्रोल रिक्वायरमेन्ट वाट आर द कन्ट्रोल रिक्वायरमेन्ट फर द एप्लिकेसन यानि कि के कन्ट्रोल चाहियो त्यो एप्लिकेसनमा वाट आर द कन्ट्रोल रिक्वायरमेन्ट फर द एप्लिकेसन यहाँ नयाँ नयाँ एप्लिकेसनको कुरा गरेँ कन्स्ट्यान्ट भनेको वाट आर द कन्डिसन द इनपुट डाटा हेज टु कन्फर्म टु यानि कि कस्तो कस्तो कन्स्ट्यान्ट हुन्छ जुन वाट आर द कन्डिसन द इनपुट डाटा हेज टु कन्फर्म टु यानि कि डाइरेक्ट सपोज एकाउन्टेन्टले जर्नल इन्ट्री हान्यो र भेरिफाई गर्नलाई बिचमा एउटा राखिदियो मान्छेलाई त्यो हेर्छ हो ठिक छ जस्तो ब्याङ्कहरूमा हुन्छ नि क्यासियरले हान्छ फेरि कन्करेन्ट अडिट भइरहन्छ त्यस्तै कन्डिसनहरू छ इनपुट वाट आर द कन्डिसन द इनपुट डाटा हेज टु कन्फर्म टु केबाट कन्फर्म गर्नुपर्छ भने कन्स्ट्यान्ट्सहरू हेर्नुपर्छ अनि डक्टर आइबिसिसी डी भनेको डाटा टु प्रोसेस आई भनेको इन्टरफेस डी भनेको डाटा टु प्रोसेस्ड आर भनेको रिलायबिलिटी रिक्वायरमेन्ट आई भनेको इन्टरफेसेस स्पेसिफिक हार्डवेयर सफ्टवेयरहरू द्याट द एप्लिकेबल हेज टु इन्टरफेस विथ इन्टरकनेक्टेड हुन्छ नि कुन हार्डवेयर सफ्टवेयरसँग इन्टरकनेक्टेड हुन्छ भन्ने खोजेको अनि पी भनेको पर्फर्मेन्स रिक्वायरमेन्ट कस्तो पर्फर्मेन्स चाहियो रिस्पोन्स टाइमहरू कस्तो चाहियो एक्जिक्युसन टाइम कस्तो चाहियो सिसी भनेको कन्ट्रोल रिक्वायरमेन्ट कस्तो कन्ट्रोल चाहियो एप्लिकेसनमा कन्स्ट्यान्टहरू मतलब कन्डिसन या कन्स्ट्यान्टहरू कस्तो चाहियो कहाँ रोक्नुपर्ने चाहियो लास्ट भनेको फङ्सनल रिक्वायरमेन्ट भनेको वाट फङ्सनालिटी विल बी डेलिभर्ड थ्रु द सोल्युसन यानि कि कस्तो फङ्सनल चाहिरहेको छ वाट फङ्सनालिटी विल बी डेलिभर्ड थ्रु द सोल्युसन कस्तो टाइप अफ सोल्युसन चाहिरहेको छ भन्ने कुरा यसले एराइज गर्छ अर्को मेजर एस्पेक्ट द्याट निड टु बी केप्ट इन माइन्ड वेल इलेक्टिङ इन्फर्मेसन टु डेलिनेसन दुईवटा ऊ भन्छ नि हाम्रो टु प्राइमरी मेथड या स्कोप अफ एसटिएलसी भने क्वेसन के आउन सक्छ स्कोप अफ एसटिएलसी वाट आर द मेजर एस्पेक्ट्स द्याट निड टु बी केप इन माइन्ड वेल इलेक्टिङ इन्फर्मेसन सिस्टम भनेर सायद यसरी आउँछ टु प्राइमरी मेथड विच आर युज फर द एनालाइसिस अफ स्कोप अफ प्रोजेक्ट इन एसटिएलसी दुईवटा प्राइमरी मेथड भन् विच आर युज फर द एनालाइसिस अफ द स्कोप अफ प्रोजेक्ट इन एसटिएलसी यानि कि रिभ्युइङ द इन्टरनल डकुमेन्ट र कन्डक्टिङ इन्टरभ्यू अनि दुई तरिकाले दुईवटा मेथडले हामी स्कोप अफ एसटिएलसी डिफाइन गर्न सक्छौँ रिभ्युइङ इन्टरनल डकुमेन्ट्स भनेको हामीले के गर्न सक्छौँ एनालिस्टले के गर्छ फर्स्ट ट्राई टु लर्न अबाउट अर्गनाइजेसन इन्भल्भ इन मतलब अर्गनाइजेसन इन्भल्भ इन अर एफेक्टेड बाई द प्रोजेक्ट यानि कि पहिला एनालिस्टले के गर्छ ट्राई टु अन्डरस्ट्यान्ड गर्छ पहिला एनालिस्टले के गर्छ फर्स्ट ट्राई टु लर्न द अबाउट द अर्गनाइजेसनको बारेमा जान्न चाहन्छ डिटेलमा कि कुन कुन बिजनेसमा इन्भल्भ छ र कस्तो प्रोजेक्ट चाहिएको छ भने कस्तो प्रोजेक्टमा इन्भल्भ छ अनि त्यसपछि के गर्छ इक्जामिन गर्छ चार्ट्स एन्ड रिटन अपरेसन प्रोसिजरहरू त्यसपछि बिजनेसको एनालिस्टले इक्जामिन गर्छ चार्ट्सहरू रिटन अपरेसन
प्रोसिजरहरू म्यानुअलहरू कि कस्तो टाइपको अपरेसन चलिरहेको छ, हामीलाई सफ्टवेयर कस्तो डिजाइन गर्नुपर्छ भन्ने कुरामा। त्यसपछि कन्डक्ट गर्छ इन्टरभ्यू। पहिला रिभ्यू गर्छ इन्टरनल डकुमेन्ट, त्यसपछि के गर्छ कन्डक्ट गर्छ इन्टरभ्यू। यानि कि डकुमेन्टहरूले सबै कुरा कन्टेन गरेको हुँदैन, नट कन्टेन मच डिटेल, सो इन्टरभ्यू इज रिक्वायर्ड। त्यसैले इन्टरभ्यू चाहिन्छ। इन्टरभ्यू अलाउ एनालिस्ट टु नो मोर अबाउट नेचर अफ द प्रोजेक्ट रिक्वायर्ड एन्ड रिजन फर सबमिटिङ इट, अनि रिजन फर सबमिटिङ इट। इन दिस इन्टरभ्यू इन्भल्भ अन्ली म्यानेजमेन्ट एन्ड सुपरभाइजर पर्सनल। यो इन्टरभ्यूमा अन्ली म्यानेजमेन्ट र सुपरभाइजर पर्सनलहरू चाहिन्छ। पहिला के गर्छ रिभ्यू गर्छ इन्टरनल डकुमेन्टहरू हेर्छ, चार्ट्सहरू, रिटर्न अपरेसन म्यानुअल या प्रोसिजर्सहरू, बिजनेसको बारेमा बुझ्छ। त्यसपछि इन्टरभ्यू कन्डक्ट गर्छ, किनभने त्यो डकुमेन्टहरूमा डिटेलमा सबै कुरा कन्टेन गरेको हुँदैन, त्यही भएर इन्टरभ्यू गर्छ कसलाई म्यानेजमेन्टलाई र सुपरभाइजरलाई अन्ली। इन्टरभ्यू अलाउ एनालिस्ट टु नो मोर अबाउट नेचर अफ द प्रोजेक्ट रिक्वायरमेन्ट एन्ड रिजन फर सबमिटिङ इट। यही हो दुईवटा प्राइमरी मेथड इन स्कोप अफ एसटिएलसी। अर्को भनेको हाम्रो फिजिबिलिटी स्टडी भनेको के हो? फिजिबिलिटी स्टडी भनेको प्रोसेस अफ इभ्यालुएटिङ अल्टरनेटिभ सिस्टम। फिजिबिलिटी स्टडी भनेको प्रोसेस अफ इभ्यालुएटिङ अल्टरनेटिभ सिस्टम, यानि कतिको फिजिबल छ या त अर्को सोल्युसनहरू, यो नयाँ सिस्टम कतिको फिजिबल छ भन्ने कुरा। यसको हाम्रो निमोनिक छ रेस्ट फाइनेन्सियल गोल। रेस्ट फाइनेन्सियल गोल भनेको आर भनेको रिसोर्सेस, ई भनेको इकोनोमी, एस भनेको सेड्युल, टी भनेको टेक्निकल, रेस्ट फाइनेन्सियल भनेको फाइनेन्सियल, गोल भनेको बिहेभियरल, अपरेसनल एन्ड लिगल। बिहेभियर, अपरेसनल एन्ड लिगल। यहाँ हामीले यो हेर्छौँ यो पेजमा फिजिबिलिटी यसमा कि रेस्ट आर ह्युमन रिसोर्स रिलिक्वेन्ट फर द सोल्युसन, के ह्युमन रिसोर्स रिलिक्वेन्ट छ फर द सोल्युसन, त्यहीँबाट हेरौँ है त, चार्टबाट सजिलो हुन्छ पछिको लागि। यहीँबाट नै आर भनेको यो फिजिबिलिटी ठ्याक्क उसले छ, यहाँबाट हेरौँ के रेस्ट फाइनेन्सियल गोल भनेको रिसोर्स, इकोनोमिकल, सेड्युल भनेको टाइम पनि, टेक्निकल, फाइनेन्सियल र बिहेभियर, अपरेसनल र लिगल। फिजिबिलिटी स्टडीमा हामी के हेर्छौँ क्वेसन तरिकाले, के ह्युमन रिसोर्स इनफ छ फर द सोल्युसन, के ह्युमन रिसोर्स आज इनफ फर द सोल्युसन। यीमा के हेर्छौँ कि रिटर्न अन इन्भेस्टमेन्ट या इन्क्रिमेन्टल कस्ट बेनिफिट दिइरहेछ, यानि कि जति पैसा हामी लगाउँछौँ सफ्टवेयर बनाउनुमा त्यो अनुसारको हाम्रो बेनिफिट आउँछ। एस भनेको सेड्युल, सेड्युल भनेको टाइम, डेलिभरी टाइममा हुन्छ हामीलाई सफ्टवेयर, यो होइन कि आज बनाउनु दियो 5 वर्षपछि आउँछ, चाहे कुनै डेलिभरी टाइममा हुन्छ सफ्टवेयरको भनेर हेर्ने। टी भनेको टेक्निकल, यानि टेक्नोलोजी निड एभाइलेबल हुन्छ, यानि कि चेन्जेस टेक्नोलोजी निडहरू एभाइलेबल भइरहेको हुन्छ भनेर। फाइनेन्सियल, फाइनेन्सियल भनेको सोल्युसन भाइबली फाइनेन्सियल, यानि कि सोल्युसनहरू फाइनेन्सियल भाइबल छ भन्ने कुरा हामीले चेक गर्ने। अपरेसनल हेर्ने हाउ विल सोल्युसन वर्क, अपरेसनमा पहिला बोलको बिहेभियर, इफेक्ट अन क्वालिटी अफ द वर्क लाइफ, यानि कि यो सफ्टवेयरले कतिको इफेक्ट गर्छ, इफेक्ट अन क्वालिटी अफ द वर्क लाइफ, मान्छेहरूको वर्क लाइफमा कतिको इफेक्ट गर्छ। लिगल भनेको के सोल्युसन भ्यालिड इन लिगल टर्म्स हुन्छ, यो त होइन इलिगल कुराहरू देखाउनु भन्ने कुरा, सोल्युसन भ्यालिड इन लिगल टर्म्स हुन्छ। अपरेसनल भनेको हाउ विल सोल्युसन वर्क, यानि कि भित्रभित्रै सिस्टम सोल्युसन कसरी काम गर्छ। भ्यू अफ वर्कर, कस्टमर एन्ड सप्लायरहरू कस्तो हुन्छ त्यहाँ भन्ने कुरा हेर्छौँ। त्यो डिटेलमा पनि हेरौँ के रहेछ। यहाँ के थियो हाम्रो रेस्ट फाइनेन्सियल गोल, रेस्ट फाइनेन्सियल आर भनेको रिसोर्स, आर ह्युमन रिसोर्स रिलिक्वेन्ट इनफ फर द सोल्युसन, ई भनेको इकोनोमिकल, रिटर्न अन इन्भेस्टमेन्ट एप्रोप्रिएट छ भन्ने कुरा क्वेसन मार्क छ। यस भनेको सेड्युल टाइम, क्यान द सिस्टम बी डेलिभर अन टाइम। एसटी भनेको टेक्निकल, इज टेक्नोलोजी निडेड एभाइलेबल। रेस्ट फाइनेन्सियल, फाइनेन्सियल भनेको इज सोल्युसन भाइबल फाइनेन्सियली, अनि फाइनेन्सियल भाइबल छ एट बोल। बी भनेको बिहेभियर, इज द सोल्युसन गोइङ टु ब्रिङ एनी एडभर्स इफेक्ट अन क्वालिटी अफ द वर्क लाइफ, यो कुरा फरक छ चार्टमा। इज द सोल्युसन गोइङ टु ब्रिङ एनी एडभर्स इफेक्ट अन द क्वालिटी अफ द वर्क लाइफ, बिओएल। हाउ विल द सोल्युसन वर्क्स, अपरेसनमा सोल्युसन कसरी। एल भनेको इज द सोल्युसन भ्यालिड इन टर्म्स अफ इन लिगल टर्म्स,
यहाँ डिटेलमा छ फाइनेन्सियल भाइबिलिटी। यहाँले टेक्निकली फिजिबिलिटी भनेको क्वेसन के आउँछ, डिस्क्राइब द भेरियस टाइप्स अफ फिजिबिलिटी स्टडी द्याट इज युज टु डेभलप द न्यू सिस्टम। जुन हामीले फाइनेन्सियल रेस्ट बोल हेऱ्यौँ नि, रेस्ट फाइनेन्सियल बोल या फाइनेन्सियल रेस्ट बोल जे पनि भन्दा हुन्छ। यसको बारेमा यसको नाम लेख्ने र दुई लाइन लेखिदिने, टेक्निकल सबमा फिजिबिलिटी जोड्ने। अर्को क्वेसन कसरी आउनु छ, द टप म्यानेजमेन्ट अफ द कम्पनी हेज डिसाइडेड टु डेभलप अ कम्प्युटर information system for its operation. Is it essential to conduct the feasibility study of system before implementing it? If answer is yes, state the reasons. Also discuss three different angles through which feasibility study of the system is to be conducted. तीनटा डिफरेन्ट एङ्गलले फिजिबिलिटी स्टडी कसरी कन्डक्ट हुन्छ भनेर भन्नु भने, फिजिबिलिटी स्टडी इज एन इम्पोर्टेन्ट एस्पेक्ट अफ सिस्टम डेभलपमेन्ट लाइफ साइकल। एक्सप्लेन द डाइमेन्सन which are evaluated for the study, यानी कि फाइनेन्सियल रेस्ट बोलको इभ्यालुएसन हुनु पर्यो। र टेक्निकल फिजिबिलिटी भनेको फाइनेन्सियल रेस्ट फाइनेन्सियल आरबाट जाने पुरा उही हो, त्यो पनि एकचोटि हेर्नु। आर भनेको हाम्रो रिसोर्स फिजिबिलिटी, रिसोर्स फिजिबिलिटी, दिस फोकस अन ह्युमन रिसोर्समा फोकस गर्छ यो। इम्प्लिमेन्टिङ सफिस्टिकेटेड सोल्युसन बिकम्स डिफिकल्ट इन नन मेट्रो लोकेसन। Implementing sophisticated software solution becomes difficult in non-metro location because of the reluctance of skilled personnel to move to such location। यानी कि रिसोर्स फिजिबल हेर्ने यो हेर्ने कि हामीसँग ह्युमन रिसोर्स मतलब सफिसियन्ट छ र नलेजेबल छ, स्किल छ, चाहिएको जस्तो छ भन्ने कुरा। यी भनेको इकोनोमिकल फिजिकल, इट इन्क्लुड्स द इभ्यालुएसन अफ अल द इन्क्रिमेन्टल कस्ट एन्ड बेनिफिट, यानी कि कस्ट र बेनिफिटको हामी analysis करता है। Expected if the proposal system is implemented, the analyst should make a primary estimate of its solution cost and benefits. The financial and economic question rises by analysts during the preliminary investigation are for the purpose of estimating the following। एनालिस्टको मनमा तीन चारवटा क्वेसन राइज हुन्छ कि द कस्ट अफ कन्डक्टिङ फुल सिस्टम इन्भेस्टिगेसन, कस्ट कति पर्छ, कस्ट अफ हार्डवेयर एन्ड सफ्टवेयर कति पर्न जान्छ, यानी कि बेनिफिट त्योबाट कति, बेनिफिट इन द फर्म अफ रिड्युस कस्ट अर फ्युअर कस्टली इरर, अनि इररहरू कतिको कम हुन्छ, त्योबाट हामीले बेनिफिट कति हुन्छ, या त द कस्ट इफ नथिङ चेन्जेस, इफ हामीले नयाँ सिस्टम लगाएन भने त्यो चेन्जेस त्यसमा कति कस्ट पर्न जान्छ, दुइटैको एनालाइसिस गर्नु। आफ्टर पोसिबल सोल्युसन अप्सन आर आइडेन्टिफाइड, एनालिस्ट शुड मेक अ प्राइमरी एस्टिमेट अफ इच सोल्युसन कस्ट एन्ड बेनिफिट्स। यही हो कि इन्क्रिमेन्टल कस्ट हेर्छ र बेनिफिट हुन्छ। कस्ट अफ फुल सिस्टम इन्भेस्टिगेसनको हार्डवेयर सफ्टवेयर किन्यो भने, नयाँ किन्यो भने, या त हामी त्यसले कति बचाउँछ, यानि रिड्युस कति गर्छ अहिले करेन्टको कस्ट र अहिलेको करेन्ट कस्ट कति छ, दुइटालाई कम्पेयर गर्छ। रिसोर्स भयो अनि इकोनोमिक भयो, इकोनोमिक फिजिबिलिटी भयो। अरे यस भनेको सेड्युल, यानि कि टाइम फिजिबिलिटीमा के हेर्छ भने, हाउ लङ इट विल टेक अ न्यू अर रिभाइज सिस्टम टु बिकम अपरेसनल एन्ड कम्युनिकेट टु द इन्फर्मेसन टु द स्टेयरिङ कमिटी, यही हेर्छ सेड्युलमा। अरे यस टी भनेको टेक्निकल हाम्रो सुरुमै छ, टेक्नोलोजी टेक्निकल फिजिबिलिटी। टेक्निकल फिजिबिलिटीमा हामी यो हेर्छौँ, द एनालिस्ट ascertain whether the proposed system is feasible with existing or expected computer hardware or software को टेक्नोलोजी, यानी कि यो सफ्टवेयर फिजिबल छ अहिलेको टेक्नोलोजीमा या त फ्युचरको टेक्नोलोजीमा चेन्जेस आउँछ। जस्तै एप्पलले पहिले निकाल्दै थियो 4G मोबाइल 3G केबलले, उसलाई थाहा थियो पछि 4G आउँछ, त्योबाट कनेक्टेड हुन्छ भन्ने कुरा। द टेक्निकल इस्यु युजली रेज ड्युरिङ द फिजिबिलिटी स्टडी अफ इन्भेस्टिगेसन इन्क्लुड द फलोइङ, डज द नेसेसरी, यो टेक्निकल इस्युहरू के आउँछ दिमागमा त्यति बेला, डज द नेसेसरी टेक्नोलोजी एक्जिस्ट टु डु वाट इज सजेस्टेड, यानी कि त्यो नेसेसरी टेक्नोलोजीले त्यो काम गर्छ जुन सजेस्टेड छ। द प्रपोज्ड इक्विपमेन्ट हेभ द टेक्निकल क्यापेसिटी टु होल्ड द डाटा रिक्वायर्ड टु युज द न्यू सिस्टम, के त्यो नयाँ सिस्टममा प्रपोज सिस्टममा त्यति क्यापेसिटी छ भनेको। विल द प्रपोज सिस्टम प्रोभाइड एडिक्वेट रिस्पोन्स टु इन्क्वायरी रिगार्डलेस अफ द नम्बर अफ अर लोकेसन अफ युजर, के यसले प्रपोज सिस्टमले प्रोभाइड गर्छ एडिक्वेट रिस्पोन्स। क्यान द प्रपोज एप्लिकेसन बी इम्प्लिमेन्टेड विथ एक्जिस्टिङ टेक्नोलोजी, के प्रपोज एप्लिकेसन एक्जिस्टिङ टेक्नोलोजीमा इम्प्लिमेन्ट हुन्छ, यानि कि अहिले जो मसँग ल्यापटप अनि कम्प्युटरहरू छ त्यसमा इम्प्लिमेन्ट हुन्छ। क्यान द सिस्टम बी
expanded if developed, के यो सिस्टम एक्सपान्डेड गर्न मिल्छ इफ डेभलप भयो भने, आर देयर टेक्निकल ग्यारेन्टी अफ एक्युरेसी रिलायबिलिटी इज अफ एक्सेस एन्ड डाटा सेक्युरिटी, यो ग्यारेन्टीहरू छ एक्युरेसी रिलायबिलिटी इज अफ एक्सेस र डाटा सेक्युरिटीको। अर्को कुरा के छ भने सम अफ द टेक्निकल इस्युज टु बी कन्सिडर आर गिभन इन द फलोइङ टेबल, के टेक्निकल इस्युजहरू छ जुन कन्सिडर गर्ने हो यस्तो बेला कि डिजाइन कन्सिडरेसनमा कम्युनिकेसन च्यानल कन्फिगरेसन पोइन्ट टु पोइन्ट छ कि मल्टिडप छ कि लाइन सेयरिङमा छ, कम्युनिकेसन च्यानलहरू कस्तो छ, टेलिफोन लाइनमा छ कि कोएक्सल केबलमा छ कि फाइबर अप्टिक्स माइक्रोवेभ सेटेलाइटमा छ, कम्युनिकेसन नेटवर्क कस्तो छ, सेन्ट्रलाइज छ कि डिसेन्ट्रलाइज छ कि डिस्ट्रिब्युटेड छ कि लोकल एरियामा छ, कम्प्युटर प्रोग्राम कस्तो छ, इन्डिपेन्डेन्ट भेन्डर छ कि इन हाउसमा बनिरहेको छ, डाटा स्टोरेज मिडियम कस्तो छ, टेपमा छ कि फ्लपी डिस्कमा चाहिँ हार्ड डिस्कमा कि हार्ड कपी छ, डाटा स्टोरेज स्ट्रक्चर कस्तो छ, फाइलमा छ कि डाटाबेसमा छ, फाइल अर्गनाइजेसन एन्ड एसेस कस्तो छ, डाइरेक्ट एसेस छ कि सिक्वेन्सियल फाइल छ, इनपुट मिडियम कस्तो छ, किङ छ कि ओसिआर छ कि एमआइसिआर छ कि पिओएस छ कि इडिआई छ कि भोइस रिकगनाइजेसन छ, अपरेसन्सहरू कस्तो हुन्छ, इन हाउस छ कि आउटसोर्सिङ छ, आउटपुट फ्रिक्वेन्सी कतिको छ, इन्स्टेन्ट तुरुन्तै छ, इन्स्टेन्टेनियस छ कि आवरली छ कि डेली छ कि विकली छ कि मन्थली छ, आउटपुट मिडियम कस्तो छ, सिआरटी छ कि हार्ड कपी छ कि भोइस छ कि टर्न अराउन्ड डकुमेन्ट छ, आउटपुट सेड्युलिङ कस्तो छ, प्रिडिटर्माइन्ड टाइम छ कि अन डिमान्ड छ, प्रिन्टेड आउटपुट कस्तो छ, प्रिप्रिन्टेड फर्ममा छ कि सिस्टम जेनेरेटेड फर्ममा छ, प्रोसेसर कम्प्युटर कस्तो छ, माइक्रो छ कि मिनी छ कि मेन फ्रम चाहिन्छ, प्रोसेसर कम्प्युटर कस्तो चाहिन्छ, ट्रान्जेक्सन प्रोसेस कस्तो चाहिन्छ, ब्याच चाहिन्छ कि अनलाइन चाहिन्छ, अपडेट फ्रिक्वेन्सी कति छ, इन्स्टेन्टेनियसै हुन्छ कि आवरली हुन्छ कि डेली हुन्छ कि विकली हुन्छ या मन्थली हुन्छ। हामीले टेक्निकल इस्युजहरूमा के हेर्छौँ भने कम्युनिकेसन च्यानलहरू कन्फिगरेसन कस्तो राख्ने, पोइन्ट टु पोइन्ट योहरू कि कम्युनिकेसन च्यानल्सहरू कस्तो राख्ने, कम्युनिकेसन नेटवर्कहरू कस्तो राख्ने, कम्युनिकेसन प्रोग्रामहरू कस्तो राख्ने, डाटा स्टोरेज मिडियमहरू कस्तो राख्ने, डाटा स्टोरेज स्ट्रक्चरहरू कस्तो राख्ने, फाइल अर्गनाइजेसन एक्सेस कस्तो राख्ने, इनपुट मिडियम कस्तो राख्ने, अपरेसन्सहरू कस्तो राख्ने, आउटपुट फ्रिक्वेन्सी कस्तो राख्ने र आउटपुट मिडियम कस्तो राख्ने, आउटपुट सेड्युलिङ कस्तो राख्ने, प्रिन्टेड आउटपुट कस्तो राख्ने, प्रोसेसर कम्प्युटरहरू कस्तो राख्ने, ट्रान्जेक्सन प्रोसेसिङ कस्तो राख्ने, ब्याच कि अनलाइन राख्ने, अपडेट फ्रिक्वेन्सी कतिको राख्ने, इन्टेनियस आवरली डेली सब कन्सिडर गर्न सक्छ। बेस्ट भयो फाइनेन्सियल, बेस्ट फाइनेन्सियल फाइनेन्सियल फिजिबिलिटी भनेको यसमा हेर्छ कि कस्तिको द सोल्युसन प्रपोज मे बी प्रोहिबिटेड कस्टली फर द युजर अर्गनाइजेसन, फर इक्जाम्पल मोनिटरिङ द स्टक थ्रु भिएसएटी नेटवर्क कनेक्टिङ मल्टिपल लोकेसन may be acceptable for an organization with high turnover, but this may not be viable solution for the smaller ones. यानी कि फाइनेन्सियल फिजिबिलिटी कतिको छ, यानी कि एउटा कस्टली सफ्टवेयर एउटा ठुलो अर्गनाइजेसनलाई ठिकै हुन्छ, तर सानोको लागि त्यति पैसा खर्च गरेर एउटा इन्भेन्ट्री म्यानेजमेन्ट गर्नु भनेको ठिकै। बोल भनेको बिहेभियरल भनेको behavioral feasibility भनेको it refers to the system which is to be designated to process data and produce the desired output. However, if the data input for the system is not readily available or collectible, then the system may not be successful. Desired output भएन भने सक्सेसफुल हुँदैन। अर्को हामीले के कुरा गरेका थियौँ बिहेभियरल उसमा कि वर्क लाइफ कतिको एफेक्ट गर्छ भने बिओएम operational feasibility में हामी के हेर्छौँ, it is concerned with ascertaining the views of worker, employees, customer and supplier about the use of computer facility. The support of or lack of support that the firm employees are likely to give to the system is critical aspect of feasibility. यानी कि पहिला वर्कर इम्प्लोइ कस्टमर सबैको भ्युजहरू हेर्ने कस्तो छ नयाँ सिस्टमको बारेमा र कतिको सपोर्ट गर्छ या गर्दैन भन्ने कुरा पनि त्यहाँबाट थाहा हेर्ने पत्ता लगाउने। Some of the questions which help in testing the operational feasibility of the project are: is there sufficient support for the system from management, from user? Are current business methods acceptable to users? Have the user been involved in planning and development of the project? Will the proposed system cause harm, such as producing poor results in any of
respect or areas, loss of control, loss of accessibility of information, make individual performance poorer than before, or make the performance slow in any areas. L. Legal feasibility. Legal feasibility is largely concerned with whether there will be any conflict between a newly proposed system and organized legal obligation. यानी कि for example, a device system should comply with the application federal, that is central, and state statute about the act about the financial reporting requirement as well as companies contractual obligation. यानी कि सब comply गर्नु पर्यो स्टेटको या के भन्छ सेन्ट्रल ट्याक्स लजहरू। अब त्यसपछि लास्टमा योहरू भइसकेपछि हाम्रो यो प्रिलिमिनरी इन्भेस्टिगेसन फेजमै रिपोर्टिङ रिजल्ट टु द म्यानेजमेन्ट दिनुपर्छ। अनि आफ्टर एनालाइसिस articulate the problem, defines the same along with the scope, EC provides one or more solution alternatives and estimate the cost and benefits of each alternative and report this result to the management। यानी कि हामीले सबै फिजिबिलिटी एनालिसिस गरिसकेपछि लास्टमा चारवटा एनालाइसिस यानी कि आइडेन्टिफिकेसन अफ प्रब्लम, आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ, डेलिनेसन अफ स्कोप र फिजिबिलिटी स्टडी गरिसकेपछि हामीले एउटा रिपोर्ट बनाएर म्यानेजमेन्टलाई दिन्छौँ। त्यसमा भेरियस अल्टरनेटिभ यो यस्तो यस्तो सबै तरिकाले बने पनि हुन्छ, यस्तो बने पनि हुन्छ, भेरियस अल्टरनेटिभ त्यहाँबाट म्यानेजमेन्टले चुज गर्छ। र इन्टरनल कन्ट्रोल एस्पेक्ट पनि हेर्छौँ हामी, त्यहाँ दिन्छौँ। यहाँ इन्टरनल कन्ट्रोल एस्पेक्ट भनेको सेक्सन 143(3)(I)ले उ गर्छ कम्पनीज एक्टको। म्यानेजमेन्ट इम्प्लिमेन्ट्स प्रोपर इन्टरनल कन्ट्रोल टु इन्स्योर बिजनेस अब्जेक्टिभ। म्यानेजमेन्टले इम्प्लिमेन्ट गर्छ प्रोपर इन्टरनल कन्ट्रोल टु इन्स्योर बिजनेस अब्जेक्टिभ एज डिफाइन्ड इन सेक्सन 143(3)(I) of Companies Act 2013. Directors are responsible to have proper internal control for a company. In terms of system development, controls need to be well in place during the development of the system. In system, it is not possible to put in place controls post development. A better understanding of the control during planning and effective implementation of those controls shall help to achieve the above stated objectives. For validating control aspect the system, entity may have the internal audit team. Internal team हुनु पर्यो। Few large software developers engage outside experts for the same। यानी कि कोही एक्सपर्ट या आउटसाइड एक्सपर्टहरू डेभलपरहरू राख्ने त्यो त्यति बेला इन्टरनल कन्ट्रोल हेर्नको लागि सफ्टवेयर बनाउनु बेला। To check control internally or through external auditor depends on size and nature of entities of the business. The same is also depend upon management's attitude. Review by external consultant is more independent. External consultant may bring his or expertise to entity. The flip side is that external consultant may be costly हुन सक्छ। Security is also fact to consider and secrecy पनि रिभेल हुन सक्छ। However, the key control queries regarding various aspects at the stage may include the following. Key control queries are के हुन्छ? What problem definition is proper? Whether problem definition is proper? Whether all feasibility studies have been properly done? के राम्ररी feasibility study भएको छ? Problem definition proper छ, जुन problem identify गर्यो? Whether results of feasibility studies have been documented, जुन result के छ के आयो त्योबाट alternative solutionहरू? Whether management report submitted reflects the outcomes of the feasibility studies done? हामीले key control query regarding various aspects and this स्टेजमा हाम्रो राइज हुन्छ। एकचोटि हामी फेरि हेरौँ यहाँ चार्टबाट के हेऱ्यौँ हामीले फिजिबिलिटी स्टडी हेऱ्यौँ। यो एउटा प्रोसेस अफ इभ्यालुएटिङ अल्टरनेटिभ सिस्टम हो। रेस्ट फाइनेन्सियल बोर्ड हो। यसमा सब कुरा सेमै हो तर बिहेभियरलकोमा के हुन्छ के इफेक्ट गर्छ क्वालिटी अफ यो चाहिँ त्यहीँबाट हेरौँ। यहाँ बिहेभियर इज द सोल्युसन गोइङ टु ब्रिङ एनी एडभर्स इफेक्ट अन द क्वालिटी अफ द वर्क लाइफ भनेर छ। माइक कुरा एकछिन पज गरेर हेरे हुन्छ। अब हाम्रो अर्को क्वेसन के छ, हामी के हेऱ्यौँ यो फर्स्ट फेजको हेऱ्यौँ, प्रिलिमिनरी स्टेजको हामी सबै कुरा हेऱ्यौँ। आइडेन्टिफिकेसन अफ प्रब्लम, आइडेन्टिफिकेसन अफ अब्जेक्टिभ, डेलिनेसन अफ स्कोप, टु प्राइमरी मेथड अफ इन स्कोप अफ एसटिएलसी, अनि फिजिबिलिटी स्टडी हेऱ्यौँ, रिपोर्टिङ टु म्यानेजमेन्ट हेऱ्यौँ, इन्टरनल कन्ट्रोल एस्पेक्ट हेऱ्यौँ, फेजेस अफ एसटिएलसी पनि हेऱ्यौँ। फेजेस अफ एसटिएलसी भनेको 7वटा हामीले कुरा गऱ्यौँ, प्रिलिमिनरी इन्भेस्टिगेसन, सिस्टम रिक्वायरमेन्ट एनालाइसिस, सिस्टम डिजाइनिङ,
एक्विजिसन एन्ड डेभलपमेन्ट, सिस्टम टेस्टिङ, त्यसपछि सिस्टम इम्प्लिमेन्टेसन, लास्टमा पोस्ट इम्प्लिमेन्टेसन रिभ्यू एन्ड मेन्टेनेन्स। अब हामी दोस्रो हेर्न गए, अहिले प्रिलिमिनरी इन्भेस्टिगेसन गऱ्यो, अब सिस्टम रिक्वायरमेन्टको एनालाइसिस गर्न गइरहेको छ, त्यसपछि डिजाइनिङ गर्छ। सिस्टम रिक्वायरमेन्ट एनालाइसिस भनेको के हो? क्वेसन के आउँछ, वाट इज द रिक्वायरमेन्ट एनालाइसिस अर सिस्टम एनालाइसिस? क्वेसन यो पनि आउँछ, रिक्वायरमेन्ट एनालाइसिस पनि सोध्न सक्छ, सिस्टम एनालाइसिस पनि सोध्न सक्छ, या त वाट डु यु मिन बाई सिस्टम रिक्वायरमेन्ट एनालाइसिस पनि सोध्न सक्छ। वाट आर द एक्टिभिटिज टु बी पर्फर्म ड्युरिङ द सिस्टम एनालाइसिस फेज? वाट आर द मेजर अब्जेक्टिभ अफ सिस्टम रिक्वायरमेन्ट एनालाइसिस फेज इन द STLC? मेजर अब्जेक्टिभ अफ सिस्टम रिक्वायरमेन्ट एनालाइसिस फेज इन द STLC सोध्छ। त्यसलाई क्वेसन के आउँछ हाम्रो, सिस्टम रिक्वायरमेन्ट एनालाइसिस भने दिस फेज इन्क्लुड के काम गर्छ? दिस फेज इन्क्लुड्स अ थरो एन्ड डिटेल अन्डरस्ट्यान्डिङ अफ द करेन्ट सिस्टम। त्यसमा त माथि माथि हेऱ्यो, प्रिलिमिनरी इन्भेस्टिगेसनमा माथि माथि हेऱ्यो, हेर्नु अब यहाँ डिटेल अब बनाउन सिरियस भयो नि, अब म्यानेजमेन्टले भने बनाउँछु भन्ने कुरा। अब त्यसपछि अब हामी हेर्दैछौँ कि दिस फेज इन्क्लुड अ थरो एन्ड डिटेल अन्डरस्ट्यान्डिङ अफ द करेन्ट सिस्टम, आइडेन्टिफाइज द एरिया द्याट निड मोडिफिकेसन टु सल्भ द प्रब्लम, द डिटर्मिनेसन अर युजर म्यानेजरियल रिक्वायरमेन्ट्स, उनीहरूको रिक्वायरमेन्ट्स हामीलाई के, एन्ड टु हेभ फेयर आइडिया अबाउट भेरियस सिस्टम डेभलपमेन्ट टुल्स। थुप्रै एरिया पनि हुनु पर्यो भेरियस सिस्टम डेभलपमेन्ट टुल्सहरू। द फलोइङ अब्जेक्टिभ्स आर रिक्वायर्ड, अब्जेक्टिभ्स आर पर्फर्म इन दिस फेज इन अर्डर टु जेनेरेट द डेलिभरेबल, यानि कि सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन। SRS भनेको सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन। अब्जेक्टिभ यो हामीले हेऱ्यो, यो हेर्नुभयो, द फलोइङ अब्जेक्टिभ आर पर्फर्म इन दिस फेज इन अर्डर टु जेनेरेट द डेलिभरेबल सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन। यो कुराहरू हुनुपर्छ फलोइङ, यानि कि टु आइडेन्टिफाई एन्ड कन्सल्ट द स्टेक ओनर टु डिटर्माइन देयर एक्सपेक्टेसन एन्ड रिजल्भ देयर कन्फ्लिक्ट। यो डाइरेक्ट हामी त्यही चार्टबाटै पढ्नु होइन, यानि कि हाम्रो के अब्जेक्टिभहरू हुनु पर्यो टु जेनेरेट SRS, के एक्टिभिटिजहरू हुनु पर्यो, टु आइडेन्टिफाई एन्ड कन्सल्ट स्टेक ओनर एक्सपेक्टेसन, टु आइडेन्टिफाई एन्ड कन्सल्ट स्टेक ओनरको एक्सपेक्टेसनहरू के कति छ, टु एनालाइज, यानि कि सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन हामीले जब बनाउँदा के हामी हेर्नुपर्छ, आइडेन्टिफाई एन्ड कन्सल्ट, पहिला आइडेन्टिफाई गर्ने र कन्सल्ट गर्ने स्टेक ओनरलाई, त्यसको एक्सपेक्टेसनहरू के छ। त्यसपछि टु एनालाइज रिक्वायरमेन्ट, डिटेक्ट एन्ड करेक्ट कन्फ्लिक्ट, डिटेक्ट गर्ने अनि एनालाइज गर्ने रिक्वायरमेन्टलाई, डिटेक्ट एन्ड करेक्ट कन्फ्लिक्ट, टु भेरिफाई द रिक्वायरमेन्ट्स, यानि एकचोटि त्यहाँबाट हेरौँ है त, के गर्ने, टु एनालाइज रिक्वायरमेन्ट, टु डिटेक्ट एन्ड करेक्ट कन्फ्लिक्ट्स एन्ड डिटर्माइन प्रायोरिटिज, के गर्ने, रिक्वायरमेन्ट डिटेक्ट गर्ने अनि करेक्ट गर्ने कन्फ्लिक्ट अनि डिटर्माइन गर्ने प्रायोरिटिज, टु भेरिफाई द रिक्वायरमेन्ट, रिक्वायरमेन्ट भेरिफाई गर्नको लागि, टु भेरिफाई द रिक्वायरमेन्ट आर कम्प्लिट, कन्सिस्टेन्ट, एम्बिसियस, भेरिफाएबल, मोडिफाएबल, टेस्टेबल एन्ड ट्रेसेबल। रिक्वायरमेन्ट अफ SRS भनेको सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन। अब्जेक्टिभ के छ जेनेरेट गर्ने वाला एक्टिभिटिजहरू के, यहाँ द फलोइङ अब्जेक्टिभ आर पर्फर्म इन दिस फेज इन अर्डर टु जेनेरेट द डेलिभरेबल सिस्टम रिक्वायरमेन्ट स्पेसिफिकेसन, टु आइडेन्टिफाई एन्ड कन्सल्ट द स्टेक ओनर टु डिटर्माइन देयर एक्सपेक्टेसन एन्ड रिजल्भ देयर कन्फ्लिक्ट्स, उनीहरूको एक्सपेक्टेसन मिट गर्नु पर्यो र उनीहरूको कन्फ्लिक्ट्स रिजल्भ गर्नु पर्यो, टु एनालाइज रिक्वायरमेन्ट, टु डिटेक्ट एन्ड करेक्ट कन्फ्लिक्ट्स एन्ड डिटर्माइन प्रायोरिटिज, यहाँ आइडेन्टिफाई एन्ड कन्सल्ट गर्ने स्टेक होल्डरलाई डिटर्माइन, एनालाइज गर्ने रिक्वायरमेन्ट, टु डिटेक्ट एन्ड करेक्ट कन्फ्लिक्ट्स एन्ड डिटर्माइन प्रायोरिटिज, टु भेरिफाई द रिक्वायरमेन्ट्स आर कम्प्लिट, कन्सिस्टेन्ट, अनएम्बिगियस, भेरिफाएबल र मोडिफायर, टेस्टेबल एन्ड ट्रेसेबल छ भनेर, टु ग्यादर डाटा अर फाइन्ड फ्याक्ट्स युजिङ टुल्स लाइक इन्टरभ्युइङ, रिसर्च, डकुमेन्ट कलेक्सन, क्वेसनियर, डु अब्जर्भेसन, यानि कि डुआइक्यू गर्ने, डाटा या हामीले डाटा कलेक्ट गर्नलाई फ्याक्ट फाइन्डिङ टुल्सको इस्तेमाल गर्ने, यानि कि डुआइक्यू गर्ने, डकुमेन्टेसन, अब्जर्भेसन, आयो भनेको इन्टरभ्युइङ र क्वेसनियर, टु मोडल एक्टिभिटिज सच एज डेभलपिङ मोडल्स, टु डकुमेन्ट डाटा फ्लो डायग्राम या डायग्राम गर्ने, टु मोडल एक्टिभिटिज, यानि कि कुन फ्लोमा गइरहेछ भन्ने कुरा यो गर्नलाई डाटा फ्लो डायग्राम या डायग्रामको युज, टु डकुमेन्ट एक्टिभिटिज सच एन इन्टरभ्यू, क्वेसनियर, रिपोर्ट एक्सेट्रा,
And development of the system data dictionary to document the modeling activity गर्नुपर्छ, डकुमेन्ट गर्नुपर्छ लास्टमा एक्टिभिटी सिस्टम लास्टमा हामीले दिनुपर्छ सिस्टम रिक्वायरमेन्ट रिपोर्ट। यो एकचोटि चार्टबाट हेरौँ हामीलाई के क्वेसन आउन सक्छ, अब्जेक्टिभ टु जेनेरेट एसआरएस। अब्जेक्टिभ टु जेनेरेट एसआरएस हामीले 6वटा कुराहरू लेख्यौँ। के अब्जेक्टिभ हुन्छ, टु आइडेन्टिफाई एन्ड कन्सल्ट स्टेक होल्डर्स स्टेक ओनर एक्सपेक्टेसन। सेकेन्ड के हुन्छ, टु एनालाइज रिक्वायरमेन्ट एन्ड डिटेक्ट एन्ड करेक्ट द कन्फ्लिक्ट्स, टु भेरिफाई द रिक्वायरमेन्ट्स एन्ड कम्प्लिट गर्ने। अनि टु ग्यादर डाटा बाई डु आइक्यू, बाई डुइङ आइक्यू, डु आइक्यू, डकुमेन्टेसन, अब्जर्भेसन, इन्टरभ्यू, क्वेसनियर। टु मोडल एक्टिभिटिज हामीले मोडल दिने बाई ER डायग्राम, डाटा फ्लो गर्न। अनि टु डकुमेन्ट एक्टिभिटिज लास्टमा डकुमेन्ट एक्टिभिटिज गरिदिने, रिपोर्ट गरिदिने, सिस्टम रिक्वायरमेन्ट रिपोर्ट भनेर म्यानेजमेन्टलाई दिइदिने। त्यो कन्टेन्ट अफ सिस्टम रिक्वायरमेन्ट उसमा के हुनु पर्यो, स्पेसिफिकेसनमा के हुनु पर्यो, त्यसमा इन्ट्रोडक्सन हुनु पर्यो। यो अडिट रिपोर्ट जस्तै छ, पहिला इन्ट्रोडक्सन हुनु पर्यो, कन्टेन्ट्स अफ एसआरएस भनेको पहिला इन्ट्रोडक्सन हुनु पर्यो, त्यसपछि इन्फर्मेसन डिस्क्रिप्सन हुनु पर्यो, इन्फर्मेसन डिस्क्रिप्सन, त्यसपछि फङ्सनल डिस्क्रिप्सन, त्यसपछि बिहेभियरल डिस्क्रिप्सन, त्यसपछि भ्यालिडेसन क्राइटेरिया, त्यसपछि एपेन्डिक्स र त्यसपछि रिभ्यू दिने। पहिला के दिने, पहिला इन्ट्रोडक्सन दिने, के छ एसआरएसमा इन्ट्रोडक्सन दिने, यो कम्पनीमा यो छ। त्यसपछि यो भनेको एउटा डकुमेन्ट हो जुन कि ल हामी यस्तो यस्तो बनाउन गइरहेछौँ भनेको हामी त्यहाँ दिने सिस्टम एनालिस्टले म्यानेजमेन्टलाई दिन्छ। पहिला इन्ट्रोडक्सन दिने, त्यसपछि इन्फर्मेसन डिस्क्रिप्सन दिने, त्यसपछि इन्फर्मेसन भनेको यो कुरा चाहिन्छ भने त्यसपछि फङ्सनल डिस्क्रिप्सन दिने, यसरी यसरी फङ्सन गर्छ एप्लिकेसन भनेर दिने। त्यसपछि बिहेभियरल डिस्क्रिप्सन कि यो इम्प्याक्ट आउँछ, यो यसरी वर्क गर्दा यो इम्प्याक्ट आउँछ नै। त्यसपछि भ्यालिडेसन क्राइटेरिया कि कतिको भ्यालिड छ, यो यसरी भ्यालिड छ छैन, यो फेजमा भ्यालिड छ भनेको। त्यसपछि एपेन्डिक्सेस, अनि त्यसपछि सानो सानो एनेक्जरहरू एपेन्डिक्सेसहरू दिने। त्यसपछि एसआरएस रिभ्यू दिने कि यसरी गर्दा ठिक हुन्छ। त्यसै बजेट जस्तो भयो, बजेट दिँदा पहिला इन्ट्रोडक्सन हुन्छ, त्यसपछि इन्फर्मेसन डिस्क्रिप्सन, त्यसपछि फङ्सनल डिस्क्रिप्सन आउँछ, त्यसपछि बिहेभियरल डिस्क्रिप्सन आउँछ, त्यसपछि भ्यालिडेसन क्राइटेरिया एपेन्डिक्सहरू एट्याच गर्दै जान्छ, त्यसपछि एसआरएस रिभ्यू दिन्छ। यो कुरा हेर्यौँ हामीले, 2टा कुरा हेर्यौँ। अब हामी हेर्छौँ फ्याक्ट फाइन्डिङ टुल्स भनेको के। यसमा हामीले सेकेन्ड उसमा सिस्टम रिक्वायरमेन्ट एनालाइसिसमा हामीले के हेर्यौँ, फ्याक्ट फाइन्डिङ टुल्स हेर्छौँ, एनालाइसिस अफ प्रेजेन्ट सिस्टम, एनालाइसिस अफ प्रपोज सिस्टम। यो 2टा छुट्टै हेर्छौँ, अब्जेक्ट टु जेनेरेट एसआरएस कन्टेन्ट हामीले हेरिसक्यौँ। अब यो 3टा कुरा हेर्छौँ। फ्याक्ट फाइन्डिङ टुलहरू भनेको के हो, डु आइक्यू, एभ्री सिस्टम इज बिल्ड टु मिट सम सेट अफ निड्स। यसमा हामी डिस्क्रिप्सन पनि लेख्नुपर्छ, एभ्री सिस्टम इज बिल्ड टु मिट सम सेट अफ निड्स, वाट आर देयर एक्चुअल रिक्वायरमेन्ट्स भनेर हामीले वाट आर देयर एक्चुअल रिक्वायरमेन्ट्स पत्ता लगाउनलाई हामीले के गर्नुपर्छ, डु आइक्यू गर्नुपर्छ, यानि कि डकुमेन्टेसन, अन्डरस्ट्यान्ड करेन्ट सिस्टम, म्यानुअल, फर्म, डिजाइन, वर्क्सहरू हामी अन्डरस्ट्यान्ड गर्नुपर्छ। डकुमेन्टेसन भनेको, डु आइक्यू भनेको पहिला डकुमेन्टहरूबाट अन्डरस्ट्यान्ड गर्नुपर्छ, करेन्ट सिस्टमको वर्कहरू कस्तो छ, म्यानुअल हेर्ने, फर्म्सहरू हेर्ने, डिजाइनहरू हेर्ने, के भन्छ त्यसको प्रोस्पेक्टसहरू हेर्ने, सबै कुराहरू, सबै डकुमेन्टहरू हेर्ने। त्यहाँबाट हामी अब्जर्भ गर्ने कि एक्चुअलमा यो अर्गनाइजेसन कसरी चलिरहेछ, यसलाई के चाहिएको छ भन्ने कुरा। त्यसपछि अब्जर्भेसन गर्ने कि वाच हाउ वर्क्स गेटिङ क्लियर पिक्चर, हाउ वर्क्स मतलब अब्जर्भेसन के गर्ने कि कामहरू कसरी भइरहेछ, कुन फ्लोमा भइरहेछ, यानि कि त्यसको क्लियर पिक्चर लिने, गेटिङ क्लियर पिक्चर। त्यसपछि इन्टरभ्यू गर्ने, किनभने सबै डकुमेन्टहरूले क्लियर कुरा दिँदैन, त्यही भएर हामीले अब्जर्भेसनले पनि डिटेल कुरा बुझिन्छ, त्यही भएर हामी इन्टरभ्यू लियो भने अझ डिटेल बुझिन्छ। इन्टरभ्यू टु ग्यादर इन्फर्मेसन इन डेप्थमा इन्फर्मेसन बुझ्ने, त्यसपछि प्रब्लमहरू के आइरहेछ, उनीहरूले फेस गरिरहेछ, हरेक म्यानेजरहरूले लोवर लेभलमा सबै कुरा बुझ्ने। त्यसपछि अपर्च्युनिटिजहरू के छ भनेर त सोध्ने, के अपर्च्युनिटिज छ, कस्तो गर्दै ठिक हुन्छ, त्यस्तो तरिकाले पनि हुन्छ। अर्को भनेको क्वेसनियर। क्वेसन भनेको एउटा लार्ज अमाउन्ट अफ डाटा कलेक्सन, इफ स्पेसिफिकली ड्राफ्टेड हुन्छ। हामीले क्वेसनियर थ्रुबाट पनि यो 4 टाइपले हामी जान सक्छौँ।
लार्ज अमाउन्ट अफ डाटा कलेक्सन यानि कि एकदम क्वेसन थ्रु के हुन्छ धेरै डाटा हामीसँग कलेक्सन हुन्छ। हामीले भने कि 50वटा क्वेसनको लिस्ट बनाइदियो, उनीहरूले यस नो र डिस्क्रिप्सन दिँदै जान्छ, यो मतलब के हुन्छ स्पेसिफिकली, अनि हाम्रो सबै एन्सरहरू रिफ्लेक्ट हुन्छ, यानि कि त्यो स्पेसिफिकली ड्राफ्टेड हुनु पऱ्यो। हामीले फ्याक्ट फाइन्डिङ टुल्समा 4 तरिकाले गर्न सक्छौँ: डकुमेन्टेसन, अब्जर्भेसन, इन्टरभ्यूको र क्वेसनहरूको तरिका। अनि अर्को दुईवटा कुरा के छ, एनालाइसिस अफ प्रेजेन्ट सिस्टम र एनालाइसिस अफ प्रपोज सिस्टम। अनि एनालाइसिस अफ प्रेजेन्ट सिस्टम गर्दा हामीले के गर्नुपर्छ, रिभ्यू गर्नुपर्छ, एनालाइज गर्नुपर्छ, मोडल गर्नुपर्छ र अन्डरस्ट्यान्ड गर्नुपर्छ। रिभ्यू के गर्नुपर्छ, हिस्टोरिकल एस्पेक्टलाई, इन्टरनल कन्ट्रोललाई, मेथड्सलाई, प्रोसिजर्सलाई एन्ड डाटा कम्युनिकेसनहरूलाई। प्रेजेन्ट सिस्टमको रिभ्यू गर्दा हामीले के गर्नुपर्छ, हिस्टोरिकल एस्पेक्ट हेर्नुपर्छ, इन्टरनल कन्ट्रोल हेर्नुपर्छ, मेथड्स, प्रोसिजर एन्ड डाटा कम्युनिकेसन कसरी भइरहेको छ त्यो हेर्नुपर्छ, डाटा फाइलको मेन्टेनेन्स कसरी भइरहेको छ त्यो पनि हेर्नुपर्छ, रिभ्यू गर्नुपर्छ। त्यसपछि हामीले एनालाइसिस गर्छौँ कि इनपुट कसरी आइरहेछ, आउटपुट कसरी भइरहेछ त्यो कुरा हेर्छौँ। त्यसपछि मोडल गर्छौँ त एक्जिस्टिङ फिजिकल एन्ड लजिकल सिस्टम। मोडल गर्नु भनेको इआर डायग्राम, डाटा फ्लो चार्टहरूतिर हामीले मोडल गर्छौँ एक्जिस्टिङ फिजिकल एन्ड लजिकल सिस्टम। र त्यसपछि अन्डरस्ट्यान्ड गर्छौँ ओभरअल एनालाइसिस अफ प्रेजेन्ट सिस्टम। त्यसपछि ओभरअल एनालाइसिस अफ प्रेजेन्ट सिस्टम एनालाइसिस गर्छौँ। यो हामीले डिटेलमा एकचोटि हेरे पनि भयो, नहेरे हेरिदिउँ होइन। यसमा के गर्छौँ, रिभ्यू गर्छौँ, ब्रिफ हिस्ट्री अफ, हिस्टोरिकल एस्पेक्टमा के हेर्छौँ, ब्रिफ हिस्ट्री अफ द अर्गनाइजेसन इज लोजिकल starting point of an analysis of the present system. The historical facts should identify the major turning point and milestone that have influenced its growth. A review of annual report or an organization charts can identify the growth as well as the development of the various management levels, functional areas, and departments. The system analyst should investigate what system changes have occurred in the past that have been successful or unsuccessful. अनि त्यसपछि हिस्टोरिक हामीले के रिभ्यू गर्छौँ, हिस्टोरिकल एस्पेक्ट, इन्टरनल कन्ट्रोल्स, मेथड, प्रोसिजर, डाटा फाइलमेन्ट। रिभ्यू इन्टरनल कन्ट्रोल कसरी, लोकेटिङ द कन्ट्रोल पोइन्ट्स हेल्प द एनालिस्ट टु visualize the essential parts of and framework of a system. An examination of the present system of internal control may indicate weaknesses that should be removed in the new system. A detailed investigation of the present information system is not complete until internal control mechanism is reviewed. The adoption of advanced methods, procedure, and equipment might allow much greater control over the data. अब हामीले रिभ्यू अफ के थियो, रिभ्यू अफ हिस्टोरिकल एस्पेक्ट, इन्टरनल कन्ट्रोलको पनि रिभ्यू गर्छौँ। अनि अब चाहिँ मेथड, प्रोसिजर एन्ड डाटा कम्युनिकेसनको रिभ्यू गर्छौँ। मेथड्स एन्ड प्रोसिजर ट्रान्सफर्म इनपुट डाटा इन्टु युजफुल इन्फर्मेसन। Output. A method is defined as a way of doing something. A procedure is a series of logical steps by which a job is accomplished. A procedure review is an intensive survey of the method by which each job is accomplished, the equipment utilized, and the actual location of the operation. Its basic objective is to eliminate unnecessary tasks or to locate improved opportunities in the present information system. A system analyst also needs to review and understand the present data communication used by the organization. He must review the types of data communication equipment, including data interface, data links, modem, dial-up and lease lines, and multiplexer. The system analyst must understand how the data communication network is used in the present system so as to identify the need to rename the network when the new system is installed. हामीले के हेऱ्यौँ, रिभ्यू अफ हिस्टोरिकल एस्पेक्ट पनि हेऱ्यौँ, इन्टरनल कन्ट्रोलको पनि रिभ्यू गऱ्यौँ, मेथड, प्रोसिजर एन्ड डाटा कम्युनिकेसन पनि इन्टरभ्यू अब रिभ्यू गरिरहेछौँ डाटा फाइल मेन्टेनको, कसरी डाटा फाइल मेन्टेन गरिरहेछौँ। द एनालिस्ट सुड investigate the data file maintained by each development department, where they are located, who uses them, and the number of times per given time interval these files are used or accessed. यानि कि वेयर कहाँ लोकेटेड छ, कोही युज गरेको छ र नम्बर अफ टाइम कति युज गरेको छ, कति टाइम इन्टरभलमा।
Information on common data flow and their size will be important factor, which will influence the new information system. The system analyst should also review all online and offline files which are maintained in the organization. हामीले रिभ्यू के गर्यो हिस्टोरिकल एस्पेक्टको इन्टरनल कन्ट्रोलको र मेथड प्रोसिजर एन्ड डाटा कम्युनिकेसनको डाटा फाइलको अब के गर्छु एनालाइसिस गर्छु इनपुट एन्ड आउटपुटको एनालाइसिस गर्छौँ हामी इनपुट र आउटपुटको पहिला एनालाइसिस गरौँ इनपुटको A detailed analysis of present inputs is important since they are basis basic to manipulation of data. Basis of to manipulation of data. Source documents are used to capture the origination data for any type of system. The system analyst should aware of various sources from where the data are initially captured, keeping in view the fact that the output for one area may serve as an input for another area. The system analyst must understand nature of each form, which is contained in it, who are prepared who prepared it, from where the form is initiated, where it is completed, the distribution of the form, and other similar considerations हामी हेर्छौँ अब analysis of output. The output or report should be scrutinized carefully by the system analyst in order to determine how well they will meet the organization needs. The analyst must understand what information is needed and why, who need it and when, and where it is needed. Additional question concerning the consequences of the data, how often the form reporting it is used, how long it is kept on file, etc. must be investigated. हामीले के गर्यो रिभ्यू पनि गर्यो हिस्टोरिकल एस्पेक्ट इन्टरनल कन्ट्रोल मेथड्स प्रोसिजर्स एन्ड डाटा फाइल मेन्टेनेन्सको एनालाइसिस गर्यो इनपुट र आउटपुटको अब के गर्छौँ मोडल गर्छौँ एक्जिस्टिङ फिजिकल एन्ड लोजिकल सिस्टमलाई अब के गर्छौँ मोडल गर्छौँ एक्जिस्टिङ फिजिकल सिस्टम एन्ड लोजिकल सिस्टम द लोजिकल इनपुट the logic of input method procedure data file data communication reports internal control and other important items is reviewed and analyzed. The process must be properly documented in the form of flowcharts or diagram को फर्ममा हामी प्रेजेन्ट गर्छौँ. The logical flow of the present information system may be depicted with the help of the system flowchart. The physical flow of existing system may be shown by employing data flow from diagram and flowcharting. अब लास्टमा के गर्छौँ अन्डरटेक ओभरअल एनालाइसिस अफ द प्रेजेन्ट सिस्टम अब अन्डरटेक गर्छौँ ओभरअल एनालाइसिस अफ द प्रेजेन्ट सिस्टम अन्डरस्ट्यान्ड गर्छौँ भनौँ न based upon the aforesaid in investigation of the present information system. The final phase of the detailed investigation includes the analysis of the present work volume, the current personal requirement, and the present benefit and cost, and each of these must be investigated thoroughly. हामीले यो अब यो क्वेसन पनि हेऱ्यौँ कि हामीले एनालाइसिस गर्दा प्रेजेन्ट सिस्टमको एनालाइसिस गर्दा के गर्नुपर्छ राम्रो गर्नुपर्छ राम्रो यानि कि रिभ्यू एनालाइज मोडल र अन्डरस्ट्यान्ड रिभ्यू के गर्नुपर्छ हिस्टोरिकल एस्पेक्ट इन्टरनल कन्ट्रोल्स मेथड प्रोसिजर एन्ड डाटा कम्युनिकेसन डाटा फाइलको मेन्टेनेन्स कसरी गरिरहेछ त्यो कुराहरू हेर्छ अनि एनालाइज गर्छु इनपुटको र आउटपुटको अनि मोडल गर्छु द एक्जिस्टिङ फिजिकल एन्ड लोजिकल सिस्टम कसरी या डायग्राम डाटा फ्लो र फ्लो चार्टहरूको माध्यमले लास्टमा अन्डरस्ट्यान्ड गर्छ ओभरअल एनालाइसिस अफ द प्रेजेन्ट सिस्टम यो भयो अब एनालाइसिस अफ द प्रोपोज सिस्टम भनेको भिडियो कसरी प्रोपोज सिस्टमको एनालाइसिस गर्छ क्वेसन इम्पोर्टेन्ट एक्जाममा आउन सक्छ र यति कुरा मात्रै लेखेको हुन्छ हामीले कसरी एनालाइसिस गर्ने प्रोपोज सिस्टमको हामीले भिडियो बनाएर प्रोपोज सिस्टमको एनालाइसिस गर्ने भिडियो भनेको भोल्युमिङ एन्ड टाइमिङ केयरफुली कन्सिडर भोल्युमिङ एन्ड टाइमिङ अफ द वर्क सुड बी केयरफुली कन्सिडर्ड यानि कि अर्गनाइजेसनमा कति भोल्युममा काम भइरहेछ कति टाइममा चाहियो वर्क त्यो केयरफुली कन्सिडर गर्ने अर्को के गर्ने इनपुट डाटा डाइरेक्टली फ्रम ओरिजिन सोर्सेस यानि कि इनपुट डाटा डाइरेक्टली लिङ्क हुनु पर्यो फ्रम ओरिजिनल सोर्सेस इनपुट डाटा मतलब ओरिजिनल सोर्सबाटै इनपुट भइरहेछ भने त्यो पनि हेर्ने भ्यालिडेसन लगाइदिने र डाइरेक्टली फ्रम ओरिजिनल सोर्स हुनु पर्यो र डाटाबेस सुड फोकस अन अनलाइन प्रोसेसिङ
Input data should be directly from original sources. Database should focus on online processing. Database केमा focus गर्नु पर्यो on online processing. अनि यी भनेको emphasis on timely managerial report. यो होइन कि 2-4 महिनामा दिन्छ त्यस्तो होइन. Timely management, managerial report पनि दिनुपर्छ. Emphasis on timely managerial report. And O भनेको methods and procedures on showing relationship between input and output. कस्तो methods and procedure हुनु पर्यो showing relationship between input and output. यानी कि एनालाइसिस अफ प्रपोज सिस्टम गर्दा प्रपोज सिस्टमको एनालाइसिस गर्दा के गर्नुपर्छ भिडियो बनाउनुपर्छ. भिडियो भनेको भोल्युम एन्ड टाइमिङ अफ वर्कलाई केयरफुली कन्सिडर गर्नुपर्छ. सुड बी केयरफुली कन्सिडर. अनि आई भनेको इनपुट डाटाहरू डाइरेक्टली ओरिजिनल सोर्ससँग लिङ्क हुनु पर्यो. डी भनेको डाटाबेस फोकस गर्नु पर्यो अनलाइन प्रोसेसमा. ई भनेको इम्प्यासिस अनि टाइमली म्यानेजर रिपोर्टमा इम्प्यासिस. त्यो भनेको मेथड एन्ड प्रोसिजरहरू सो गर्नु पर्यो रिलेसनसिप बिट्विन इनपुट एन्ड आउटपुट. के गर्नुपर्छ एनालाइसिस अफ प्रपोज सिस्टम गर्दा भिडियो गर्नुपर्छ. भिडियो बनाउनुपर्छ. ई भनेको भोल्युम एन्ड टाइमिङ अफ वर्क सुड बी केयरफुली कन्सिडर. इनपुट डाटा सुड बी डाइरेक्टली फ्रम ओरिजिनल सोर्सेस. डाटाबेस डी भनेको डाटाबेस सुड फोकस अन अनलाइन प्रोसेसिङ. ई भनेको इम्फेसिस अन टाइमली म्यानेजर रिपोर्ट. ओ भनेको मेथड्स एन्ड प्रोसिजर्स सोइङ रिलेसनसिप बिट्विन इनपुट एन्ड आउटपुट. अब यो हामीले अर्को यो हेरिसक्यो अब्जेक्टिभ टु जेनेरेट एसआरएस एक्टिभिटिज भनेको टु आइडेन्टिफाई एन्ड कन्सल्ट स्टेक होल्डर्स एक्सपेक्टेसन्स टु एनालाइज रिक्वायरमेन्ट एन्ड डिटेक्ट करेक्ट कन्फ्लिक्ट्सहरू. यो टु भेरिफाई रिक्वायरमेन्ट्स अनि त्यसलाई कम्प्लिट गरिदिने. ग्यादर डाटा गर्ने बाई डुइङ आइक्यू. मोडल एक्टिभिटी गर्ने यार डायग्राम फ्लो डाटा फ्लोहरूले डकुमेन्ट गरिदिने एक्टिभिटी. त्यो डकुमेन्टेसनमा के हुनु पर्यो बजेट जस्तै इन्ट्रोडक्सन इन्फर्मेसन डिस्क्रिप्सन हुनु पर्यो फङ्सनल डिस्क्रिप्सन हुनु पर्यो बिहेभियरल डिस्क्रिप्सन हुनु पर्यो भ्यालिडेसन क्राइटेरिया हुनु पर्यो एपेन्डिक्स हुनु पर्यो र लास्टमा एसआरएस रिभ्यू हुनु पर्यो. र डाटा डिक्सनरी आउँछ. अब हामीले छुट्टै कुरा गर्नु. अब थर्ड फेज भनेको हाम्रो सिस्टम डिजाइनिङ फेज हो. अब जति हामीले अल्टरनेटिभहरू फर अल्टरनेटिभ सेलेक्टेड बाई द म्यानेजमेन्ट. यो फेजमा सिस्टम रिक्वायरमेन्ट फेजमा हामीले अल्टरनेटिभहरू थुप्रै थियौँ. त्योबाट एउटा अल्टरनेटिभ सेलेक्ट गर्छ म्यानेजमेन्ट. यो चाहिँ एकचोटि डिटेलबाट पनि हेरौँ के छ त्यहाँ भनेर. त्यो फेज सुरु गर्नभन्दा पहिले हामीले जुन कुराहरू गऱ्यौँ डाटा मोडलको अब त्यो चाहिँ एकचोटि यहाँबाट हेरौँ है. जुन हामीले अहिले कुरा गऱ्यौँ यो मोडुल एक्टिभिटिजहरूमा जुन डाटा फ्लोहरू आउँछ नि डाटा फ्लोहरू त्यसको एकचोटि यहाँ हाम्रो डिटेलमा छ त्यो चाहिँ कुरा गरौँ. त्यसपछि हामी अर्को सिस्टममा जाउँदा सिस्टम डिजाइनिङ फेजमा जाउँदा है त. हामीले के गऱ्यौँ अब एनालाइसिस पनि गऱ्यो प्रपोज सिस्टमको. अब के गर्छौँ सिस्टम डेभलपमेन्ट टुलमा. अब अर्को हाम्रो क्वेसन के आउँछ जुन डिस्क्राइब द क्याटेगोरिज अफ मेजर टुल्स द्याट आर युज इन सिस्टम डेभलपमेन्ट. टुल्सहरू के युज हुन्छ सिस्टम डेभलपमेन्टमा त्योहरू भनेर सोधिरहेको छ. स्टेट द मेन अब्जेक्टिभ अफ द सिस्टम डेभलपमेन्ट टुल. ब्रिफली डिस्क्राइब द मेजर क्याटेगोरिज अफ documentation tools that are used for system development with any one of the simple illustrative example को साथ भन्न भनिरहेछ. सिस्टम डेभलपमेन्ट टुल भनेको के हो. Many tools and techniques have been developed to improve current information system and to develop new ones. Such tools help end users and system analysts to conceptualize clearly. पहिला के टुल्सहरू हो भनेर हेरौँ. यो 4वटा क्याटेगोरिजको टुल्सहरू हुन्छ. सिस्टम कम्पोनेन्ट्स एन्ड फ्लो अनि त्यसपछि युजर इन्टरफेस डाटा एट्रिब्युट्स एन्ड रिलेसनसिप अनि डिटेल रिक्वायरमेन्ट्सहरू हुन्छ. सम अदर इम्पोर्टेन्ट सिस्टम डेभलपमेन्ट टुल्सहरू के छ भन्नाले स्ट्रक्चर इङ्ग्लिस अर पर्स्युडो कोड फ्लो चार्ट्स डाटा फ्लो डायग्राम डिसिजन टेक्निक्स ट्रिज र डिसिजन टेबल्सहरू. केस टुल्स यो अरूहरू हो. सिस्टम कम्पोनेन्ट म्याट्रिक्स युजर इन्टरफेस लेआउटहरू छुट्टै छुट्टै हो र डाटा डिक्सनरी. यति टुल छ हामीसँग.
very good question हेरौँ. Describe the categories of major tools that are used in system development. State the main objective of the system development tools. Briefly describe the major categories of documentation tools that are used for system development, with any one of the simple illustrative example for each. Many tools and techniques have been developed to improve current information system and to develop new ones. Such tools help end user and system analysts to conceptualize, clarify, document, and communicate to activities and resources. के गर्नलाई हेल्प गर्छ सिस्टम एनालिस्टलाई कन्सेप्चुअलाइज क्लेरिफाई डकुमेन्ट एन्ड कम्युनिकेट द एक्टिभिटिज एन्ड रिसोर्सेस एनालाइज प्रेजेन्ट बिजनेस अपरेसन म्यानेजमेन्ट डिसिजन मेकिङ एन्ड इन्फर्मेसन प्रोसेसिङ एक्टिभिटिज र प्रपोज एन्ड डिजाइन न्यू अर इम्प्रुभ इन्फर्मेसन सिस्टम टु सल्भ बिजनेस प्रब्लम. अनि सर के हेल्प गर्छ कन्सेप्चुअलाइज र क्लेरिफाई गर्नलाई, एनालाइज गर्न प्रेजेन्ट बिजनेस अपरेसन कस्तो छ र प्रपोज एन्ड डिजाइन नयाँ एप्लिकेसन गर्न लागि बिजनेस. अनि यो चाहिँ 4 क्याटेगोरी. मेनी सिस्टम डेभलपमेन्ट टुल्स टेक द फर्म अफ डायग्राम एन्ड अदर ग्राफिकल रिप्रेजेन्टेसन. द मेजर टुल्स युज फर सिस्टम डेभलपमेन्ट क्यान बी ग्रुप इन्टु 4 क्याटेगोरिज. मेनली 4वटा क्याटेगोरिजमा यसलाई डिभाइड गरेको छ. सिस्टम कम्पोनेन्ट्स एन्ड फ्लोज, युजर इन्टरफेस, डाटा एट्रिब्युट्स एन्ड रिलेसनसिप र डिटेल सिस्टम प्रोसेस. डिटेल सिस्टम 4वटा क्याटेगोरीमा. System component and flows भनेको these tools helps the system analyst to document the data flow among the major resources and activities of an information system. System flow charts are specifically used to show the flow of the data media as they are processed by the hardware device and manual activities. And data flow diagram uses a few symbols to illustrate the flow of data among external entities such as people or organization, etc., processing activities and data storage element. And a system component matrix provide a matrix framework to document the resources used, activities performed, and the information produced by the information system. यानी कि सिस्टम कम्पोनेन्ट एन्ड डाटा फ्लोमा एन्ड फ्लोजमा के हुन्छ सिस्टम फ्लो चार्ट्स र डाटा फ्लो डायग्रामहरूको युज हुन्छ. यो भनेको मेजर क्याटेगोरिज हो जुन मेजर टुल्स हो जुन क्याटेगोराइज भएको छ 4 क्याटेगोरिजमा. सिस्टम कम्पोनेन्ट फ्लोज भनेको यहाँ सिस्टम फ्लो चार्ट, यो सिस्टम कम्पोनेन्ट फ्लोजभित्र सिस्टम फ्लो चार्ट, डाटा फ्लो डायग्रामहरू योहरू युज हुन्छ र म्याट्रिक्स फ्रेमवर्क युज हुन्छ. अर्को भनेको युजर इन्टरफेस छ यसमा. डिजाइनिङ द इन्टरफेस बिट्विन end user and the computer system is a major consideration of a system analyst while designing the new system. Designing the interface between end user and the computer system is a major consideration of the system analyst while designing the new system. Layout forms and screens are used to construct the formats and contents of input, output, media and methods. Dialogue flow diagram analyze the flow of dialogue between computer and people. यो युजर इन्टरफेस भएको कि कस्तो फर्मेटमा दिने, कस्तो इन्टरफेस दिने युजर र उसको कम्प्युटर सिस्टमको बिचमा त्यो कन्सिडर गर्ने. लेआउट फर्म्स स्क्रिनहरू कस्तो हुनु पर्यो, फर्मेट्स कन्टेन्ट्स कस्तो उसले युजरले हेर्न पाउनु पर्यो. अर्को भनेको डाटा एट्रिब्युट्स एन्ड रिलेसनसिप. डाटा एट्रिब्युट्स एन्ड रिलेसनसिप भनेको द डाटा रिसोर्सेस इन information system are defined, cataloged and designed by the categories of tools. यसमा 4वटा छ. डाटा डिक्सनरी, इन्टिटी रिलेसनसिप डायग्राम यानि कि ER डायग्राम, फाइल लेआउट फर्म्स र ग्रिड चार्ट्स. के छ डाटा डिक्सनरी, ER डायग्राम, इन्टिटी रिलेसनसिप डायग्राम, फाइल लेआउट फर्म्स र ग्रिड चार्ट. डाटा डिक्सनरी भनेको इज अ सेन्ट्रलाइज रिपोजिटरी अफ इन्फर्मेसन अबाउट डाटा सच एज मिनिङ, रिलेसनसिप टु अदर डाटा, origin, uses and format. Data dictionary भनेको is a centralized repository of information about data such as meaning, relationship to other data, origin, uses and format. यो डिटेलमा पछि हेरौँला. ER diagram हो are used to document the number and types of relationship among the entities in the system. Entity relationship diagram, ER diagram के गर्छ relationship देखाउँछ between various among the entities in the system.
फाइल लेआउट फर्म्स डकुमेन्ट भनेको यो त द फाइल लेआउट फर्म्स डकुमेन्ट द फर्म्स भनेको फाइल लेआउट फर्म्स भनेको फाइल लेआउट फर्म्स डकुमेन्ट द टाइप साइज एन्ड नेम अफ द डाटा एलिमेन्ट इन द सिस्टम ग्रिड चार्ट भनेको ग्रिड चार्ट हेल्प इन आइडेन्टिफाइङ द युज अफ इच टाइप अफ डाटा एलिमेन्ट इन इनपुट आउटपुट अर स्टोरेज मिडिया अफ अ सिस्टम अर्को भनेको हाम्रो फोर्थ के छ डिटेल सिस्टम प्रोसेस यो भनेको डिटेल सिस्टम प्रोसेस दिस टुल्स आर युज टु हेल्प द प्रोग्रामर develop detailed procedure and process required in the design of a computer program. Just a decision tree and decision table uses a network or tabular form to document the complex conditional logic involved in choosing among the information processing alternatives in a system. Structure charts document the purpose, structure, hierarchical relationship of the module in the program. यानी कि क्वेसन सोध्छ भने मेजर क्याटेगोरी अफ सिस्टम डेभलपमेन्ट टुलहरू के छ भन्नाले पहिला यो टुलहरूले के हेल्प गर्छ कन्सेप्चुअली क्ल्यारिफाई गर्नलाई एनालाइज गर्छ प्रेजेन्ट बिजनेस अफेयर्स प्रपोज गर्छ डिजाइन र मेजर क्याटेगोरिज अफ सिस्टम डेभलपमेन्ट टुलहरू कति किसिमको छ 4 किसिमको सिस्टम कम्पोनेन्ट एन्ड फ्लोज त्यसपछि युजर इन्टरफेस र डाटा एट्रिब्युट्स एन्ड रिलेसनसिप र डिटेल सिस्टम प्रोसेस यो सिस्टम कम्पोनेन्ट एन्ड फ्लोज भनेको के छ मेन कुरा सिस्टम फ्लो चार्ट र डाटा फ्लो डायग्रामको युज हुन्छ हजुर युजर इन्टरफेसमा के हुन्छ डिजाइन भएको हुन्छ यसरी इन्टरफेस यसरी डिजाइन भएको हुन्छ बिट्विन इन्ड युजर एन्ड द कम्प्युटर सिस्टम कि मेजर कुरा कन्सिडर गरोस् ले फर्म्स एन्ड स्क्रिन्स फर्मेट कन्टेन्ट्सहरू यसमा हेरिन्छ डाटा एट्रिब्युट्स एन्ड रिलेसनसिपमा 4वटा कुरा हेरिन्छ डाटा डिक्सनरी इन्टिटी रिलेसनसिप डायग्राम फाइल लेआउट फर्म्स र ग्रिड चार्ट्सहरू युज भएको हुन्छ डिटेल सिस्टम प्रोसेसमा के हुन्छ डिटेल प्रोसेस डकुमेन्ट गर्छ हेर्छ स्टडी गर्छ र डिसिजन ट्री र डिसिजन टेबल्सहरूले हेल्प गर्छ त्यो डिटेल सिस्टम प्रोसेस बुझ्नलाई लोजिक बुझ्नलाई स्ट्रक्चर चार्ट भन्छ जुनले डकुमेन्ट गर्छ पर्पज स्ट्रक्चर हायरार्किकल रिलेसनसिप अफ द मोडल्स अब हामी अर्को हेर्छौँ सम अदर इम्पोर्टेन्ट सिस्टम डेभलपमेन्ट टुलहरू के सम अदर इम्पोर्टेन्ट डेभलपमेन्ट टुल्सहरू स्ट्रक्चर इङ्ग्लिस फर स्युडो कोड हो डाटा फ्लो डायग्राम भयो जस्तो डिसिजन ट्री भयो डिसिजन ट्रिज डिसिजन टेबल अर्को भयो केस टुलहरू भयो अर्को हाम्रो सिस्टम कम्पोनेन्ट म्याट्रिक्स भयो युजर इन्टरफेस लेआउट फर्म भयो डाटा डिक्सनरी माथि जे कुराहरू पढ्यो नि त्यसकै हामीले डिटेल पढेर एउटा स्ट्रक्चर इङ्ग्लिस एन्ड पर्स्युडो कोड भनेको स्ट्रक्चर इङ्ग्लिस अल्सो नन एज प्रोग्राम डेभलप डिजाइन ल्याङ्ग्वेज हो प्रोग्राम डिजाइन स्ट्रक्चर्ड इङ्ग्लिस पर्स्युडो कोड भनेको प्रोग्राम डिजाइन गर्ने ल्याङ्ग्वेज हो पर्स्युडो कोड इज द युज अफ इङ्ग्लिस ल्याङ्ग्वेज विथ द सिन्टेक्स अर स्ट्रक्चरल प्रोग्रामिङ स्ट्रक्चर्ड इङ्ग्लिस एम्स एट गेटिङ द बेनिफिट बोथ प्रोग्रामिङ लजिक एन्ड नेचुरल ल्याङ्ग्वेज थर्ड भनेको प्रोग्रामिङ logic that helps to attain precise and natural language that help in getting into convenience of spoken English language. Convenience of spoken language. Flowchart भनेको flowchart is a graphical technique that can be used by analysts to represent the input, output, and processing of a business in a pictorial form. यो graphical technique हो जुनले represent गर्छ input output process of a business in a pictorial form. It is a common type of chart that represents an algorithm or process showing the steps as the boxes of various kinds and their roles and their order by connecting these arrows. Flowcharts are used in analyzing, designing, and documenting or managing a process or program in a various field. A typical flowchart may have various kinds of symbols. फ्लोचार्ट पछि हाम्रो के छ डाटा फ्लो डायग्राम भनेको यो युज हुन्छ युजेस फ्यु सिम्पल सिम्बल्स टु इलस्ट्रेट द फ्लो अफ डाटा एमङ एक्सटर्नल एन्टिटीज प्रोसेसिङ एक्टिभिटीज एन्ड डाटा स्टोरेज एलिमेन्ट यानी कि डाटा फ्लो डायग्राम युजेस फ्यु सिम्पल सिम्बल्स टु इलस्ट्रेट द फ्लो अफ डाटा एमङ एक्सटर्नल एन्टिटीज प्रोसेसिङ एक्टिभिटीज एन्ड डाटा स्टोरेज एलिमेन्ट A data flow diagram is composed of 4 basic elements. Data flow diagram में 4 basic elements हुन्छ. Data source and destination, data flows, transmission process र data storage. यानी कि जुन
रेक्टेङ्गुलर फर्म हुन्छ, स्क्वायर फर्ममा हुन्छ। त्यो भनेको डाटा सोर्स एन्ड डेस्टिनेसन हो। यसले के गर्छ, सेन्ड एन्ड रिसिभ डाटा गर्छ, यसले सो गर्छ फ्रम सिस्टम एन्ड रिप्रेजेन्ट बाई स्क्वायर बक्स हो यो। डाटा डेस्टिनेसन एन्ड डाटा स्ट्रिङ पनि भनिन्छ यसलाई, डाटा सोर्स एन्ड डेस्टिनेसन पनि भनिन्छ। यसले के गर्छ, सेन्ड एन्ड रिसिभ गर्छ डाटा, यो स्क्वायर बक्स हो। अर्को भनेको डाटा फ्लो। डाटा फ्लो कसरी हुन्छ, एरोमा हुन्छ, यो फ्लो अफ डाटा सो गर्छ, कताबाट कता डाटा फ्लो भइरहेछ भने यो स्ट्रेट लाइनले सो गर्छ। अर्को भनेको यो सर्कलले के सो गर्छ भने ट्रान्सफर्मेसन। यसले के सो गर्छ भने द प्रोसेस द्याट ट्रान्सफर्म डाटा फ्रम इनपुट टु आउटपुट आर रिप्रेजेन्टेड बाई सर्कल अफ एन रिफर टु अ एज अ बबल्स। यसलाई सर्कल या बबल्स पनि भनिन्छ, यसलाई लाइन्स या एरो पनि भनिन्छ। यसले के सो गर्छ भने इनपुट द प्रोसेस द्याट ट्रान्सफर्म द डाटा फ्रम इनपुट टु आउटपुट्स, ट्रान्सफर्मेसन प्रोसेस सो गर्छ। अर्को भनेको डबल लाइन या प्यारलल लाइन या होरिजेन्टल लाइनले के सो गर्छ भन्दा डाटा स्टोरेज। द स्टोरेज अफ डाटा इज रिप्रेजेन्टेड बाई टु होरिजेन्टल लाइन्स। अब के भयो हाम्रो स्ट्रक्चर इङ्ग्लिस या पर्सिडिभ कोड भयो, फ्लो चार्ट्स भयो, डाटा फ्लो डायग्राम भयो, डिसिजन ट्री भयो। डिसिजन ट्री अब भने डाटा फ्लो डायग्राममा चारवटा के छ, डाटा सोर्स एन्ड डेस्टिनेसन स्क्वायर बक्स भयो, एरो या स्ट्रेट लाइनले के डाटा फ्लो, सर्कल या बबल्सले के ट्रान्सफर्मेसन, र टु प्यारलल लाइन या होरिजेन्टल लाइनले के डाटा स्टोरेज। अब डिसिजन ट्री or tree diagram is a support tool that uses a tree-like graph, यसले के गर्छ, tree-like graph गर्छ, or model of decision and their possible consequences including chance, event, outcomes, resource, cost and utility। यो के हो, tree-like graph हो, or model of decision and their possible consequences including chance, event, outcomes, resources, cost and utility। Decision tree is a commonly used in operation research। Decision tree कहाँ use हुन्छ, commonly used in operation research, specifically in decision analysis to help identify a strategy most likely to research a goal and to calculate conditional probabilities। यो commonly use हुन्छ operational researchमा, जसरी यहाँ देखाइरहेको छ एउटा यो ट्री जस्तै फर्म हुन्छ। अर्को भनेको हाम्रो डिसिजन ट्री पछि डिसिजन टेबल। A decision table is a table which may accompany a flow chart। यानी कि decision table may accompany a flow chart that defining the possible contingency that may be considered within the program and appropriate courses of action for each contingency। यानी कि possible contingencyहरू सो गर्छ र action for each contingency decision table। Decision table is tabular representation of a row and column which represent set of condition and its correspondence action। Represent set of condition and its correspondence action। Decision table are necessitated by the fact that branches of the flowchart multiply at each diamond, comprises symbols, and may easily run into scores and even hundreds। The four parts of decision table are decision table को चारवटा पार्ट्स हुन्छ, कन्डिसन स्टप, एक्सन स्टप, कन्डिसन इन्ट्रिज र एक्सन इन्ट्रिज। कन्डिसन स्टप भनेको विच कम्प्राइजेस, यो भनेको कन्डिसन स्टप, एक्सन स्टप, कन्डिसन इन्ट्रिज, एक्सन इन्ट्रिज। कन्डिसन स्टप भनेको विच कम्प्रेहेन्सिभली लिस्ट द कम्पेरिजन अर कन्डिसन, जसले कम्पेरिजन र कन्डिसन क्रिएट गर्छ। एक्सन स्टप भनेको विच कम्प्रेहेन्सिभली लिस्ट द एक्सन टु बी टेकन along the various program branches। List the action to be taken along the various program branches। अर्को भनेको condition entries। Condition entries भनेको which list in its various columns the possible permutation of answer to question in a column, possible permutation of answer to the question in the column। Action entries भनेको which list in its column correspondence to the condition entries the action contingent upon the set of answer to the question of the column। यसले के गर्छ, which list in its column corresponding to the condition entries the action contingent upon the set of answer to question of column। अर्को भनेको केस टुल। केस टुल भनेको refers to a software which helps to automatically develop high quality, defect free and maintainable software। Case refers to the automation of anything that humans do to develop system and support virtually all phases of system development process।
Case tools automate methods for designing, documenting, and producing structured computer code in the desired programming language. For example, this package can be used to create complete and internally consistent requirement specification with a graphic generator and specific languages. Some of the features that various case products possess are data dictionary tools, computer-aided diagram tools, screen and reported generator, prototyping tools, code generation and reverse engineering. अब हाम्रो के छ अर्को भनेको सिस्टम कम्पोनेन्ट म्याट्रिक्स भनेको सिस्टम कम्पोनेन्ट म्याट्रिक्स प्रोभाइड अ म्याट्रिक्स फ्रेमवर्क टु डकुमेन्ट द रिसोर्स use, the activity performed, and the information produced by an information system. It can be used as an information system framework for both system analysis and system design and view the information system as a matrix of components that highlights how the basic activities of the input, processing, output, storage, and controls are accomplished in a information system. Sorry, how the usage of hardware, software, and people resources can convert data resource into information product. यानी कि सिस्टम कम्पोनेन्ट म्याट्रिक्सले के गर्छ म्याट्रिक्स बनाउँछ एउटा अनि यसले के देखाउँछ हाउ द युज अफ हार्डवेयर सफ्टवेयर एन्ड पिपल रिसोर्स क्यान कन्भर्ट डाटा रिसोर्स इन्टु इन्फर्मेसन प्रडक्ट अर्को भनेको युजर इन्टरफेस लेआउट एन्ड फर्म्स यो लेआउट फर्म्स स्क्रिन जेनेरेटर हुन्छ दे आर युज टु फर्मेट अर पेन्ट द डिजायर्ड लेआउट एन्ड कन्ट्याक्ट without having the without having to enter complex formatting information. Layout form भनेको एउटा फर्मेट हो or paint हो the desired layout and contact without having to enter complex formatting information. Menu generator भनेको menu generator outlines the function which the system is aimed to accomplish. Menu be linked to other some menus that will enable the user to understand how the screens and sub-screens will be used for data entry or inquiry. Report generator भनेको report generator has capacity of performing similar function as found in screen generator. It can also indicate total, phasing, sequencing, and control break in the creating of samples of desired report. अर्को भनेको code generator. Code generator allows the analyst to generate modular unit of sources code from the high-level specification provided by the system analyst and play significant role in the system development process. यानी कि युजर इन्टरफेस लेआउट फर्ममा चारवटा कुरा हुन्छ लेआउट फर्म अर्को मेन्यु जेनेरेटर र रिपोर्ट जेनेरेटर र कोड जेनेरेटर भयो डाटा डिक्सनरी भनेको डाटा डिक्सनरी इज सेन्ट्रलाइज रिपोजिटरी अफ इन्फर्मेसन अबाउट डाटा सच एज मिनिङ रिलेसनसिप टु अदर डाटा ओरिजिन usage and format. A data dictionary is a computer file that contains descriptive information about the data item in the files of a business information system. A data dictionary is a computer file about data. Data dictionary भनेको जसले एउटा सेन्ट्रलाइज रिपोजिटरी हो जहाँ सबै डाटाहरू राखिएको हुन्छ जस्तै हामी यहाँबाट हेर्न सकिन्छ डाटा डिक्सनरी एउटा टुल हो अडिट टुल नै हो इट इज अ सेन्ट्रलाइज रिपोजिटरी अफ द इन्फर्मेसन It is a centralized repository of the information that contain गर्छ descriptive information of business. It is a computer file about data. यसले के include गर्छ this information includes identity of the source document. Identity of the source document कहाँबाट आयो document. Name of the file stored in the data. Store the data. Name of the file जहाँ data store भएको छ store the data. Name of the computer program modify data items. Name of the computer program which modify the data items. फोर्थमा के आइडेन्टिटी अफ द कम्प्युटर प्रोग्राम कुन प्रोग्रामहरू छ आइडेन्टिटी अफ द कम्प्युटर प्रोग्राम र पर्मिट टु एक्सेस डाटा कसलाई पर्मिट गर्ने डाटा नट टु पर्मिट एक्सेस डाटा अनि कसलाई नगर्ने पर्मिट नगर्ने भन्ने कुरा हामीले यहाँबाट हेर्छौँ यहाँ हामीले के हेर्यौँ यसमा सम अदर टुल्समा Some other important system development tools भनेको structure English and pseudo code, flow charts, data flow diagram जसमा यो चारवटा कुरा छ data source and destination, data flow, transformation, data storage. त्यसपछि हामीले decision tree हेर्यौँ त्यसपछि decision table हेर्नु जसमा condition stop, action stop, condition entries, action entries छ त्यसपछि हामीले case tool हेर्यौँ
केस टुल हेऱ्यो, त्यसपछि हामी सिस्टम कम्पोनेन्ट म्याट्रिक्स हेऱ्यौँ, त्यसपछि युजर इन्टरफेस लेआउट एन्ड फर्म्स हेऱ्यो, जुनमा लेआउट फर्म छ, मेन्यु जेनेरेटर छ, रिपोर्ट जेनेरेटर छ, त्यसपछि कोड जेनेरेटर हो। त्यसमा लास्टमा हामी डाटा डिक्सनरी हेऱ्यौँ। डाटा डिक्सनरीमा हामीले त्यो के छ रिपोजिटरी हो भनेर हेऱ्यौँ, यसले कन्टेन गर्छ डिस्क्रिप्टिभ इन्फर्मेसन, अनि यो इट इज अ कम्प्युटर फाइल अबाउट डाटा। यसले के इन्क्लुड गर्छ भने आइडेन्टिफाई अफ सोर्स डकुमेन्ट, नेम अफ फाइल which store the data, name of computer program which modify data items, the identity of the computer program, कसलाई पर्मिट गर्ने टु एक्सेस डाटा, नट पर्मिट टु एक्सेस डाटा, यो कुराहरू हेर्ने। अब हाम्रो यो फेज कम्प्लिट भयो। अब हामी थर्ड फेजमा इन्ट्री गर्दैछौँ। थर्ड फेज भनेको हाम्रो सिस्टम डिजाइनिङ फेज हो। यहाँ के हुन्छ, ट्रान्सफर्म रिक्वायरमेन्ट टु डिजाइन, यानि कि जति कुरा सिस्टम एनालिस्टले फर्स्ट र सेकेन्ड फेजमा जुन रिक्वायरमेन्टहरू कलेक्ट गरेको हुन्छ नि, त्यसलाई अब डिजाइनमा कन्भर्ट गर्छ, एक्चुअल डिजाइनमा। यो फेजमा हामीले के हेर्छौँ, कि डिजाइन फेज एक्टिभिटिजहरू, आर्किटेक्चर डिजाइन हेर्छौँ, डाटा फ्लो डिजाइन हेर्छौँ, र डिजाइन अफ डाटाबेस हेर्छौँ, र डिजाइन अफ युजर इन्टरफेस हेर्छौँ। लास्टको डाटा डिक्सनरी टुल्स अडी टुल हो त्यो भनेर हेर्छौँ। हेरिसक्यौँ, त्यो एकचोटि नजर मात्र। सिस्टम डिजाइनिङ भनेको फर अल्टरनेटिभ सेलेक्टेड बाई द म्यानेजमेन्ट, यानि कि हामीले फर्स्ट र सेकेन्ड फेजमा के गर्यौँ, फर्स्ट फेज प्रिलिमिनरी इन्भेस्टिगेसन गऱ्यौँ, र सेकेन्ड फेजमा के गर्यौँ, सिस्टम रिक्वायरमेन्टको एनालाइसिस गऱ्यौँ, सबै कुरा गऱ्यौँ, र त्यसको रिपोर्ट पनि पहिला प्रेजेन्ट सिस्टम एनालाइसिस गऱ्यौँ। पहिला फ्याक्ट फाइन्डिङ टुल्स थियो, त्यसपछि एनालाइसिस अफ द प्रेजेन्ट सिस्टम, त्यसपछि एनालाइजिङ अफ द प्रपोज सिस्टम, अब्जेक्टिभहरू एसआरएस बनायो, र कन्टेन्ट अफ एसआरएस सब डकुमेन्ट गरेर दियो, रिपोर्ट गरेर बुझायौँ। अनि त्यहाँबाट थुप्रै सोल्युसनहरू पनि दियौँ। त्यहाँबाट एउटा सेलेक्ट गर्छ म्यानेजमेन्टले, अनि त्यो म्यानेजमेन्टमा अब हामी डिजाइनिङ गर्छौँ। अनि की डिजाइनिङ फेज एक्टिभिटिजमा के आउँछ, हाम्रो वाट आर द मेजर की डिजाइनिङ फेज एक्टिभिटिज। अनि डिजाइन गर्ने बेला हामीले मेजर कुरा के हेर्ने, डिस्क्राइबिङ इनपुट एन्ड आउटपुट, इक्जाम्पल स्क्रिन डिजाइन कस्तो हुनु पऱ्यो। यो की डिजाइनिङ फेजमा हामीले म्यानेजमेन्टसँग सोध्छौँ नि, त्यसमा के लेखेको हुनुपर्छ, डिजाइनिङ फेजमा के हुनु पऱ्यो। डिस्क्राइबिङ इनपुट एन्ड आउटपुट, यानि कि स्क्रिन डिजाइन कस्तो हुनु पऱ्यो, डिटर्माइनिङ प्रोसेस स्टेप रुल्स, यानि कि कुन प्रोसेसमा हुँदै जानु पऱ्यो। डिटर्माइनिङ फाइल अर डाटा बेस सिस्टम, डिटर्माइनिङ डाटा फाइल अर डाटा बेस सिस्टम, कुन डाटा फाइलहरू जहाँ डाटा बेसहरूमा कसरी स्टोर हुन्छ। र प्रिपेयरिङ प्रोग्राम स्पेसिफिकेसन, के स्पेसिफिकेसनहरू चाहियो, र इन्टरनल एक्सटर्नल कन्ट्रोल कस्तो चाहियो। की डिजाइनिङ फेज एक्टिभिटिजमा, की डिजाइनिङ फेजमा के एक्टिभिटिजहरू इन्भल्भ हुनु पऱ्यो, यानि कि 5वटा एक्टिभिटिज हाम्रो इन्भल्भ हुनु पऱ्यो। डिस्क्राइबिङ हुनु पऱ्यो कि इनपुट आउटपुट कस्तो हुनु पऱ्यो, इनपुट आउटपुटको डिजाइन कस्तो हुनु पऱ्यो, प्रोसेस स्टेप रुल्सहरू कस्तो हुनु पऱ्यो, डाटा फाइल या डाटाबेस सिस्टम कस्तो हुनु पऱ्यो, कहाँ स्टोर हुनु पऱ्यो, प्रोग्रामको स्पेसिफिकेसन कस्तो हुनु पऱ्यो, र इन्टरनल एक्सटर्नल कन्ट्रोल कस्तो छ। 5वटा कुरा के छ, डिस्क्राइबिङ इनपुट एन्ड आउटपुट डिजाइन, डिस्क्राइबिङ इनपुट एन्ड आउटपुट डिजाइन, डिटर्माइनिङ प्रोसेस स्टेप रुल्स डिजाइन, डिटर्माइनिङ डाटा फाइल एन्ड डाटाबेस सिस्टम डिजाइन, प्रिपेयरिङ प्रोग्राम स्पेसिफिकेसन डिजाइन, र 5औं इन्टरनल एक्सटर्नल कन्ट्रोल डिजाइन। यो कुरा हेर्छौँ सिस्टम डिजाइनिङको गर्ने बेला, यो 5वटा एक्टिभिटिज हेर्छौँ। त्यसपछि आर्किटेक्चर डिजाइन हामीलाई कस्तो चाहियो। आर्किटेक्चरल डिजाइनमा डिल्स इन हायरार्की अफ मोडल्स एन्ड सब मोडल्स, वी आइडेन्टिफाई मेजर मोडल्स, फङ्सन एन्ड स्कोप, इन्टरफेस फिचर्सहरू हेर्छौँ। आर्किटेक्चर डिजाइन गर्ने बेला हामीले के हेर्छौँ भन्दा, पहिला एकचोटि हामीले यो पनि हेरौँ, डिजाइन अफ डाटाबेस भनेको के हो। एट सर्ट नसन डिजाइन अफ डाटाबेस, वाट आर द मेजर एक्टिभिटिज इन्भल्भ इन डिजाइनिङ द डाटाबेस। डिजाइन अफ डाटाबेस भनेको डिजाइन अफ द डाटाबेस इन्भल्भ इन डिटर्माइनिङ इट्स स्कोप रेन्जिङ फ्रम
Local to global structure, the scope is decided on the basis of interdependence among organization units. The greater the need of the interdependence, the greater the need of the global database to prevent sub-optimization by subunits. The design of database involves the following activities. हामीले एक्टिभिटिजहरू हेऱ्यौँ नि के एक्टिभिटी चाहिँ हुनु पर्यो भनेर त्यो कुराहरू यसले के गर्छ डिजाइन अफ डाटाबेस डिटरमाइन गर्छ इट्स स्कोप रेन्जिङ लोकल टु ग्लोबल स्ट्रक्चर कस्तो हुनु पर्यो इन्डिपेन्डेन्स कतिको हुनु पर्यो भने कि डिजाइन फेजेसहरू त हामीले हेऱ्यौँ नि त छुट्टै छ त 31 35 The design of the database involves the following activities. Conceptual modeling. This describes the application domain versus यो त छुट्टै छ data modeling, storage structure design, physical layout design, design of database. त्यो हामी डाइरेक्ट चार्टबाटै हेर्ने यानी कि हामीले पाँचवटा की डिजाइन फेजेस हेऱ्यौँ की डिजाइन फेजहरूको पाँचवटा एक्टिभिटिज हेऱ्यौँ डिस्क्राइबिङ इनपुट एन्ड आउटपुट डिजाइन डिटरमाइनिङ प्रोसेस इनपुट आउटपुट प्रोसेस डाटा फाइल यानी कि डाटाबेस त्यसपछि प्रोग्राम स्पेसिफिकेसन इन्टरनल एक्सटर्नल कन्ट्रोल पाँचवटा के हेऱ्यौँ डिस्क्राइबिङ इनपुट एन्ड आउटपुट डिजाइन डिटरमाइनिङ प्रोसेस स्टेप रुल्स डिटरमाइनिङ डाटा फाइल और डाटाबेस सिस्टम प्रिपेयरिङ प्रोग्राम स्पेसिफिकेसन डिजाइन र इन्टरनल एक्सटर्नल कन्ट्रोल डिजाइन इनपुट आउटपुटको डिजाइन प्रोसेसको डिजाइन डाटाबेस सिस्टमको डिजाइन प्रोग्राम स्पेसिफिकेसन डिजाइन इन्टरनल एक्सटर्नल कन्ट्रोल डिजाइन पाँचवटा एक्टिभिटिज आर्किटेक्चर डिजाइन डिल्स इन केमा हायरार्की अफ मोडुल्स एन्ड सब मोडुल्स वी आइडेन्टिफाई मेजर मोडुल्स फङ्सन एन्ड स्कोप इन्टरफेस फिचर्स के हेर्छौँ आर्किटेक्चरल डिजाइनमा एन्ड आर्किटेक्चरमा हायरार्की अफ मोडुल्स कहाँबाट कसरी फ्लो गर्छ डायग्राम बनाउने सब मोडुल्सहरूको वी आइडेन्टिफाई मेजर मोडुल यो डिपार्टमेन्ट भयो यो सब डिपार्टमेन्टहरूमा फङ्सन एन्ड स्कोप के कसको के स्कोप फङ्सनहरू छ र इन्टरफेस फिचर्स कुन फेजमा कुन डिपार्टमेन्टलाई कस्तो इन्टरफेस दिने भन्ने कुरा अर्को भनेको हाम्रो क्वेसन छ डाटा फ्लो डिजाइन भनेको फ्लो अफ डाटा फ्रम वान कम्पोनेन्ट टु एनदर भनेको डाटा फ्लो डिजाइन यो भनेको डाटा फ्लो डिजाइन भनेको फ्लो अफ वान कम्पोनेन्ट फ्रम एनदर टु एनदर कम्पोनेन्ट भनेको डाटा फ्लो डिजाइन हो यसमा के रिक्वायरमेन्ट छ इनपुट रिक्वायरमेन्ट छ एक्जिस्टिङ डाटा फ्लो कस्तो छ यसमा हामीले हेर्छौँ डाटा फ्लो डिजाइन गर्ने बेलामा एक्जिस्टिङ डाटा फ्लोको डिजाइन कस्तो छ प्रब्लम विथ द प्रेजेन्ट सिस्टम के छ प्रब्लम के छ प्रेजेन्ट सिस्टममा अब्जेक्टिभ अफ द न्यू सिस्टम नयाँ सिस्टमको के छ अब्जेक्टिभ के छ भन्ने कुरा हेरेर हामीले डाटा फ्लोको डिजाइन गर्छौँ फ्लो अफ डाटा फ्रम वान कम्पोनेन्ट टु एनदर डाटा फ्लो डिजाइन भनेको फ्लो अफ वान कम्पोनेन्ट टु एनदर र यो हेर्ने बेला हामीले के हेर्छौँ एक्जिस्टिङ डाटा फ्लो कस्तो छ प्रब्लम विथ द प्रेजेन्ट सिस्टम कस्तो छ अब्जेक्टिभ अफ न्यू सिस्टम के छ अब हाम्रो नयाँ अर्को यो इक्जामको लागि इम्पोर्टेन्ट छ डिजाइन अफ डाटाबेस डिजाइन अफ डाटाबेस सोध्यो भने हामीले यो पाँचवटै लेख्नुपर्छ यो पनि 5 नम्बरमा छ नि डिजाइन अफ युजर इन्टरफेस हामीलाई यसलाई कसरी याद राख्ने सिपिटी स्टोरेज सिपिटी स्टोरेज डिजाइन सिपिटी हुन त यसलाई सिडिपिडी पनि स्टोरेज गरेर सिडिपिडी स्टोरेज ठिक हुन्छ सिडिपिडी स्टोरेज एउटालाई चाहिँ हामी बस्यो भने सिडी भनेको कन्सेप्चुअल मोनिटरिङ यानि कि एप्लिकेसन डोमेन को रिलेसनसिप हुनु पर्यो डी भनेको डाटा मोडलिङ यानि कि एसेस्ड एन्ड मेनिपुलेटेड बाई हाई लेभल ल्याङ्ग्वेज लो लेभल ल्याङ्ग्वेज हुनु पर्यो डाटा मोडलिङ पीडी भनेको फिजिकल लेआउट डिजाइन हेर्नु पर्यो डिजाइन अफ डाटाबेसको डिजाइन बनाउने बेला डाटा निकालेर त्यो कस्तो हुनु पर्यो सिडिपिडी स्टोरेज हुनु पर्यो सिडिपिडीको स्टोरेज हुनु पर्यो नि डाटाबेस भनेको स्टोरेज हो नि त सिडिपिडी स्टोरेज यानि कि कन्सेप्चुअल मोडलिङ
डाटा मोडलिङ, यो भनेको फिजिकल लेआउट डिजाइन, डिजाइन अफ युजर इन्टरफेस, अर्को भनेको स्टोरेज स्ट्रक्चर डिजाइन कस्तो हुनु पऱ्यो, 5वटा कुरा त्यहाँ हुनु पऱ्यो। कन्सेप्चुअल मोडलिङमा एप्लिकेसन डोमेन एन्ड रिलेसनसिप कसरी राख्ने, फिजिकल लेआउट डिजाइन कस्तो, डाटा मोडलिङमा एसेस एन्ड मेनिपुलेटेड बाई हाई लेभल ल्याङ्ग्वेज एन्ड लो लेभल ल्याङ्ग्वेज, स्टोरेज स्ट्रक्चर डिजाइनमा पार्टिसन के छ त्यसमा, पार्टिसियन द डाटा स्टोर्ड अन सेम डिभाइस, मतलब पार्टिसियन गर्ने डाटालाई जस्तो ल्यापटपमा गर्छौँ नि 3-4वटा पार्टमा डिभिजन गर्छौँ, पार्टिसियन गर्छौँ। स्टोरेज एक्स्ट्रा त्यसरी कति भागमा पार्टिसियन गर्न मिल्छ त्यो कुरा। र डिजाइन अफ युजर इन्टरफेसमा हामीले के हेर्छौँ, इन विच युजर विल इन्टरेक्ट विथ अ सिस्टम कन्सिडर। डिजाइन अफ युजर इन्टरफेस भनेको जुनसँग इन विच युजर विल इन्टरेक्ट विथ द सिस्टम, जहाँबाट जुन फेजबाट युजरले इन्टरेक्ट गर्छ सिस्टमसँग, त्यसमा के कन्सिडर गर्ने, ग्रिस कन्सिडर गर्ने। ग्रिस भनेको ग्राफिक कस्तो हुनु पऱ्यो, कलर डिस्प्ले कस्तो हुनु पऱ्यो, रिक्वायरमेन्ट फर स्पेसियल इनपुट आउटपुट डिभाइस कस्तो हुनु पऱ्यो, रिक्वायरमेन्ट फर स्पेसियल इनपुट एन्ड आउटपुट डिभाइस कस्तो हुनु पऱ्यो, इन्क्वायरी स्क्रिन कस्तो हुनु पऱ्यो, सोर्स डकुमेन्ट्स कस्तो हुनु पऱ्यो, स्क्रिन लेआउट कस्तो हुनु पऱ्यो, हार्ड कपी आउटपुट कस्तो हुनु पऱ्यो, यो कुरा। यो एकचोटि डिटेलबाट हेरौँ, फेरि यहाँबाट हेर्ने र कन्क्लुड गर्ने यो पार्टलाई हामी। क्वेसन के आउँछ, राइट सर्ट नोट्स अन डिजाइन अफ डाटाबेस र वाट आर द मेजर एक्टिभिटिज इन्भल्भ इन डिजाइन अफ डाटाबेस। डिजाइन अफ डाटाबेसमा हाम्रो के आउँछ, डिजाइन अफ डाटाबेस इन्भल्भ डिटरमाइनिङ स्कोप, डाटाबेसको डिजाइनमा डाटाबेसको डिजाइन कि स्टोरेज डिभाइसको डिजाइन, डिजाइन अफ डाटाबेस इन्भल्भ डिटरमाइनिङ स्कोप रेन्जिङ फ्रम लोकल टु ग्लोबल स्ट्रक्चर, कस्तो डाटाबेस डिजाइन गर्ने, कति जिबीको हुनु पऱ्यो, कहाँबाट एक्सेस गर्न मिल्नु पऱ्यो त्यो। द स्कोप इज डिसाइडेड अन द बेस इन्टरडिपेन्डेन्स एमङ अर्गनाइजेसन युनिट। द ग्रेटर द निड अफ द इन्टरडिपेन्डेन्स, the greater the need of the global database to prevent sub-optimization by subunits. The design of database involve the following activities. Design of database involve following activities. यानी कि CDPD storage, CDPD storage. CDPD storage भनेको conceptual modeling, data modeling, conceptual modeling CD. CD भनेको conceptual modeling, data modeling. PD भनेको physical layout design र डिजाइन अफ युजर इन्टरफेस, र स्टोरेज भनेको स्टोरेज स्ट्रक्चर डिजाइन एउटा सब। डिजाइन अफ डाटाबेस कस्तो हुनु पऱ्यो, यसको एक्टिभिटिज के इन्भल्भ हुनु पऱ्यो, सिडिपिडी स्टोरेज। कन्सेप्चुअल मोडलिङ भनेको डिस्क्राइब द एप्लिकेसन डोमेन भाया एन्टिटीज ऑब्जेक्ट्स एट्रिब्युट्स अफ दिस एन्टिटीज ऑब्जेक्ट्स एन्ड द स्ट्याटिक एन्ड डाइनामिक कन्स्टेन्ट एन्ड रिलेसनसिप भनेको कन्सेप्चुअल मोडलिङ कस्तो डिस्क्राइब द एप्लिकेसन डोमेन, यानी कि ऑब्जेक्ट के छ, एट्रिब्युट्स अफ दिस ऑब्जेक्ट के छ, स्ट्याटिक एन्ड डाइनामिक कन्स्टेन्ट्स एन्ड रिलेसनसिप, यानी कि कहाँबाट कसरी फ्लो गर्ने, यसको अब्जेक्टहरू के छ, कुन एप्लिकेसनमा कहाँ रेस्ट्रिक्सनहरू लगाउने, कन्स्टेन्ट्सहरू लगाउने भन्ने कुरा, र रिलेसनसिप कसरी बिल्ड गर्ने भन्ने कुरा कन्सेप्चुअल मोडलिङमा आउँछ। डाटा मोडलिङ भनेको कन्सेप्चुअल मोडल्स निड टु बी ट्रान्सलेटेड इन्टु डाटा मोडल सो they can be assessed and manipulated by high level and low level programming language। यानी कि जुन कन्सेप्चुअल मोडल छ नि, हामीले कन्सेप्ट डिस्कभर गर्यो कि यो फ्लोमा हुनु पऱ्यो, यसले यति एक्सेस पाउनु पऱ्यो, यसले यति यो रिलेसनसिप हुनु पऱ्यो, यहाँ कन्स्टेन्ट हुनु पऱ्यो, यो सबै कन्सेप्चुअल मोडलिङमा हामीले कन्भर्ट गर्छौँ, ट्रान्सलेट गर्छौँ डाटा मोडलमा, कसरी मेनिपुलेट गर्छौँ, दे क्यान बी एक्सेस्ड एन्ड मेनिपुलेटेड बाई हाई लेभल ल्याङ्ग्वेज र लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज। जुन डाटा मोडलिङमा कन्भर्ट गरेपछि हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेज थ्रुले, प्रोग्रामिङ ल्याङ्ग्वेज थ्रु यसलाई एक्सेस गर्न या मेनिपुलेट गर्न मिल्छ। त्यसपछि सिडिपिडी भयो, पिडी भनेको फिजिकल लेआउट डिजाइन, यानी कि फिजिकल लेआउट डिजाइन कस्तो हुनु भयो, डिजाइन मस्ट बी मेड अन द हाउ टु डिस्ट्रिब्युट द स्टोरेज स्ट्रक्चर अक्रस स्पेसिफिक स्टोरेज मेडिया एन्ड लोकेसन। फर इक्जाम्पल सिलिन्डर, ट्र्याक्स एन्ड सेक्टर्स अन द डिस्क एन्ड द कम्प्युटर इन अ ल्यान अर व्यान। अनि कस्तो हुनु पऱ्यो, सिलिन्डरमा हुनु पऱ्यो कि ट्र्याक्समा हुनु पऱ्यो या सेक्टर्समा हुनु पऱ्यो कि, अनि त्यसको कम्युनिकेसन लाइन कस्तो हुनु पऱ्यो, ल्यान्डमा हुनु पऱ्यो कि व्यानमा हुनु पऱ्यो, यो टाइपमा फिजिकल लेआउट डिजाइन गर्छौँ। कस्तो टाइपको डिजाइनमा हुनु पऱ्यो,
Decision must be made on how to distribute the storage structure across the specific storage media and location. Media भनेको for example cylinder tracks sectors. Uh, the location भनेको cylinders tracks and sectors on a disk. And media भनेको on the computer is on LAN and WAN. CDPD D भनेको डिजाइन अफ युजर इन्टरफेस यसको अहिले हेरौँला स्टोरेज स्ट्रक्चर भनेको storage structure design decision must be made on how to linearize and partition the data structure so that it can be stored on some device कसरी यसलाई पार्टिसन गर्ने डाटालाई so that it can be stored on some device जस्तै हामीलाई सी ड्राइभ ई ड्राइभ एफ ड्राइभ बनाएर त्यो पार्टिसन गर्छौँ नि त्यसरी नै decision must be made on how to linearize and partition the data structure so that it can be stored on some device. डिजाइन अफ युजर इन्टरफेस भनेको के सिडिपिडी स्टोरेज डिभाइस सी भनेको कन्सेप्चुअल मोडलिङ डी भनेको डाटा मोडलिङ टी भनेको फिजिकल लेआउट डिजाइन फिर डी भनेको डिजाइन अफ युजर इन्टरफेस स्टोरेज स्ट्रक्चर डिजाइन अब हामी के भन्छ डिजाइन अफ युजर इन्टरफेस कस्तो हुनु पर्यो युजर इन्टरफेसको डिजाइन कस्तो हुनु पर्यो डिजाइन अफ युजर इन्टरफेस इन्भल्भ डिटर्माइनिङ द वे इन विच युजर विल इन्ट्याक्ट विथ द सिस्टम यस्तो हुनु पर्यो कि युजरलाई सजिलो होस् इन्ट्याक्ट गर्न सिस्टमसँग द पोइन्ट द्याट निड टु बी कन्सिडर वेल डिजाइनिङ द युजर इन्टरफेस के कुरा हामी ध्यानमा राख्नुपर्छ युजर इन्टरफेस डिजाइन गर्दा कि सोर्स डकुमेन्ट्स टु क्याप्चर र डाटा कहाँबाट सोर्स डकुमेन्ट कुन हुन्छ जहाँबाट हामीले र डाटा क्याप्चर गर्छौँ हार्ड कपीको आउटपुट रिपोर्ट कस्तो हुनुपर्छ स्क्रिन लेआउट फर डेडिकेटिङ सोर्स डकुमेन्ट इनपुट कस्तो इन्क्वायरी स्क्रिन फर डाटाबेस इन्ट्रोगेसन कस्तो हुनुपर्छ ग्राफिक्स र कलर डिस्प्ले कस्तो हुनुपर्छ यो कुराहरू रिक्वायरमेन्ट्स फर स्पेसिफिकली योहरू एकचोटि चार्टबाटै हेरौँ होइन यो कुरा यानि कि हाम्रो डिजाइन अफ युजर इन्टरफेस कस्तो हुनुपर्छ डिजाइन युजर जुन युजरले इन्ट्याक्ट गर्छ सिस्टमसँग हामीले के कन्सिडर गर्नुपर्छ युजर इन्टरफेस डिजाइन गर्नु ग्रिस कन्सिडर गर्नुपर्छ यानि ग्राफिक अर कलर डिस्प्ले कस्तो हुनुपर्छ ग्राफिक्स अर कलर डिस्प्ले कस्तो हुनुपर्छ आर भनेको रिक्वायरमेन्ट फर स्पेसियल इनपुट आउटपुट डिभाइस कस्तो हुनु पर्यो रिक्वायरमेन्ट फर स्पेसियल इनपुट एन्ड आउटपुट डिभाइस कस्तो हुनु पर्यो आई भनेको इन्क्वायरी स्क्रिन कस्तो हुनु पर्यो एस भनेको सोर्स डकुमेन्ट्स या स्क्रिन लेआउट्सहरू कस्तो हुनु पर्यो एस भनेको हार्ड कपी आउटपुट कसरी आउनु पर्यो हार्ड कपी आउटपुट कसरी आउनु पर्यो यानि कि युजर इन्टरफेसको डिजाइन गर्दा हामीले के कन्सिडर गर्नुपर्छ ग्रिस कन्सिडर गर्नुपर्छ ग्राफिक अर कलर डिस्प्ले रिक्वायरमेन्ट फर स्पेसियल इनपुट आउटपुट डिभाइस इनपुट स्क्रिन इन्क्वायरी स्क्रिन सोर्स डकुमेन्ट स्क्रिन लेआउट हार्ड कपी आउटपुट रिपोर्ट डाटा डिक्सनरी त अघि नै हेरिसक्यौँ हामीले इट इज अ सेन्ट्रलाइज रिपोर्ट इन्फर्मेसन कन्टेन डिस्क्रिप्टिभ इन्फर्मेसन अफ द बिजनेस इट इज अ कम्प्युटर फाइल अबाउट डाटा दिस इन्फर्मेसन इन्क्लुड्स आइडेन्टिफाई अफ सोर्स डकुमेन्ट नेम अफ फाइल विच नेम अफ फाइल should be stored in the data name of the computer program which modify data item identify of entity of the computer programs are permitted to access data not permitted to access data हामीले यो फेज हेऱ्यौँ चार्टबाट अब केही रिमेनिङ क्वेसनहरू छ त्यो हेर्छौँ चार्टबाट के हेऱ्यौँ हामीले यो फेजमा सिस्टम डिजाइनिङ फेजमा कि डिजाइन फेजेस एक्टिभिटिजहरू हेऱ्यौँ जुनमा 5वटा कुरा थियो डिस्क्राइबिङ इनपुटिङ एन्ड आउटपुट जस्तै स्क्रिन डिजाइन डिटर्माइनिङ प्रोसेस इनपुट आउटपुट को डिजाइन हेऱ्यो प्रोसेसको डिजाइन हेऱ्यो डाटा फाइल डाटाबेस सिस्टमको डिजाइन हेऱ्यो प्रोग्राम स्पेसिफिकेसनहरू के हुनु पर्यो कस्तो हुनु पर्यो त्यो डिजाइन हेऱ्यो इन्टरनल एक्सटर्नल कन्ट्रोलको डिजाइन हेऱ्यो यसमा अब आर्किटेक्चर कस्तो हुनु पर्यो त्यो हायरार्कीमा जस्तो ट्री बनाउँछ नि त्यसमा कुन मोडुल्स या सब मोडुल्सहरू या मेजर मोडुल्सहरू कुन छ फङ्सन के कसको कुन डिपार्टमेन्टको के छ स्कोप के छ इन्टरफेस फिचर्सहरू के छ त्यसपछि हामी डाटा फ्लो डायग्राममा आयौँ डाटा फ्लो डायग्राम भनेको फ्लो अफ डाटा फ्रम वान कम्पोनेन्ट टु अनदर यसमा के हेर्ने एक्जिस्टिङ डाटा फ्लोमा के कस्तो छ त्यस्तो एक्जिस्टिङसँग प्रब्लम प्रेजेन्ट सिस्टममा प्रब्लमहरू के छ नयाँमा हामीलाई के छ त्यसपछि हामी डिजाइन अफ डाटाबेस गर्छौँ अनि सिडिपिडी स्टोरेज हेर्छौँ कन्सेप्चुअल मोडलिङमा के हेर्छौँ कि हामीलाई यस्तो एप्लिकेसन चाहियो यस्तो रिलेसनसिप हुनु पर्यो यस्तो फ्लो हुनु पर्यो यो कन्सटेन्टहरू चाहियो भन्ने कुरा हेर्छौँ त्यसपछि डाटा मोडलिङ सिडी डाटा मोडलिङ भनेको यसलाई हामीले कन्भर्ट गर्छौँ हाई लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेज यसलाई कन्भर्ट गर्छौँ डाटा मोडलिङमा ताकि यसलाई एक्सेस या मेनिपुलेटेड गर्न सकियोस् हाई लेभल ल्याङ्ग्वेज या लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजले जस्तै पिडी
फिजिकल लेआउट डिजाइन कस्तो हुनु पर्यो, कति पार्टिसनहरू हुनु पर्यो त्यो कुरा। त्यो भनेको डिजाइन अफ युजर इन्टरफेस। स्ट्रक्चर स्टोरेज भने स्टोरेज, स्ट्रक्चर डिजाइन भनेको कति पोर्सनमा अब हुनु पर्यो, पार्टिसिपेन्ट या स्टोरेज मिडिया कस्तो हुनु पर्यो। डिजाइन अफ युजर इन्टरफेस गर्दा हामीले के ख्याल गर्नुपर्छ, ग्रिस ख्याल गर्नु, ग्राफिक कलर डिस्प्लेहरू कस्तो हुनु पर्यो, रिक्वायरमेन्ट फर स्पेसली इनपुट आउटपुट डिभाइसहरू कस्तो कस्तो इनपुट आउटपुट डिभाइसहरू हुनु पर्यो, इन्क्वायरी स्क्रिनहरू कस्तो हुनु पर्यो, फर्मेटहरू कस्तो, सोर्स डकुमेन्ट्स के हुनु पर्यो या स्क्रिन लेआउट कस्तो हुनु पर्यो, हार्ड कपी रिपोर्ट कस्तो कुन फर्मेटमा हुनु पर्यो भन्ने कुरा हामी हेर्छौँ। के रिमेनिङ क्वेसन छ त्यो चाहिँ यहाँबाट हेरौँ। यो त हेऱ्यौँ। What are the key internal controls to be verified during system designing phase of testing? What are the key internal controls to be verified during system design phase of STLC? The key control aspects at this stage include whether management report of stage 1, stage 2 were referred by system designer, whether all control aspects have been properly covered, whether control put in place in system appear in the documentation done at this stage, whether a separate review of design document has been done by internal auditor. र अर्को के हेर्छौँ भने what are the major factors to be considered in designing users inputs या outputs. What are the यो क्वेसन आइरहन्छ, what are the major factors to be considered in designing user inputs या output ones. You have been associated with the system analysis team. Describe the important factor that you will consider while designing user input forms. यानी इनपुट र आउटपुट फर्म्स डिजाइन गर्ने बेला के फ्याक्टरहरू कन्सिडर गर्छौँ तर यही हेरौँ। सेम कुरा छ, खालि फरक के हेर्छौँ, कन्टेन्ट, टाइमलिनेस, फर्मेट, मिडिया, इनपुट भोल्युम, फर्म्स। यो हामीले मेन्सन गरेको छैन तर चार्टमा हामीले लेखौँला यो कुरा, इनपुट आउटपुट फर्म्स। हामीले के हेर्छौँ, कन्टेन्ट, टाइमलिनेस, फर्मेट, मिडिया, इनपुट भोल्युम र फर्म्स। यसको निमोनिक बनाएर त्यहाँ लेखेर अनि गर्ने। यसको कन्टेन्ट्स भनेको रिफर्स टु द एक्चुअल पिस अफ डाटा टु बी युज एज इनपुट, यानि कि कन्टेन्ट्समा के रिफर्स एज टु के फ्याक्टर कन्सिडर गर्ने इनपुटको बेलामा, इनपुट डिजाइनिङ इन डिजाइनिङ युजर इनपुट्स। कन्टेन्ट भनेको रिफर्स टु एक्चुअल पिस अफ डाटा टु बी युज एज इनपुट। The analyst is required to consider the types of data that are needed to be gathered to generate the desired user output. यानी कि आउटपुटको लागि हामीले के इनपुट चाहिन्छ त्यो कुरा, कन्टेन्टहरू के हो त्यो कुरा हामी कन्सिडर गर्छौँ। टाइमलिनेस, the types of input plan must be established regarding when different types of input will be entered. यानी कि टाइमलिनेस refers to the time of or periodicity of data input. यानी कति टाइममा हाम्रो डाटा इनपुट हुन्छ त्यो टाइमलिनेसले दर्शाउँछ। Plan must be established regarding when different types of input will be entered in the system. Format कस्तो हुनुपर्छ भन्ने कुरा। Input format refers to the manner in which data are physically arranged. यानी कि after the data content and media requirement and are determined, input formats are designed on the basis of few constants like the type and length of each data field as well as any other special characteristic, number, decimal places. यानी फर्मेट कस्तो डिजाइन हुनु पर्यो इनपुट गर्ने बेला। मिडिया यानी इनपुट मिडिया रिफर्स टु द फिजिकल डिभाइस युज फर इनपुट अर स्टोरेज, कस्तो टाइपको इनपुट मिडिया हुनु पर्यो भने। कन्टेन्ट कस्तो हुनु पर्यो भन्ने कुरा। टाइमलिनेस कति बेला कति ड्युरेसनमा इनपुट हुनु पर्यो। फर्मेट कस्तो हुनु पर्यो इनपुटको फर्मेटहरू, लेआउट डिजाइनहरू। मिडिया कसरी हुनु पर्यो, कस्तो इनपुट मिडिया कस्तो रिफर्स टु द फिजिकल डिभाइस युज फर द इनपुट अर स्टोरेज। अनि भेरियस युजर इनपुट अल्टरनेटिभ्स मे इन्क्लुड कीबोर्ड, अप्टिकल क्यारेक्टर रिकग्नाइसन, पेन या त बारकोड रिडर, यो कुराहरू या त भोइस इनपुट एज अ इनपुट डिभाइस। इनपुट भोल्युम कस्तो हुनु पर्यो, इनपुट भोल्युम रिफर्स टु द अमाउन्ट अफ डाटा द्याट हेज टु बी इन्टर्ड इन द कम्प्युटर सिस्टम एट एनी वान टाइम। जस्तै भाटबटिनमा थुप्रै इनपुट डाटा हुन्छ नि, एकैचोटिमा धेरै आउँछ, त्यस्तै कस्तो हुनु पर्यो इनपुट भोल्युम। इन सम डिसिजन सपोर्ट सिस्टम एन्ड मेनी रियल टाइम प्रोसेसिङ सिस्टम, इनपुट भोल्युम इज लाइट इन ब्याच ओरिएन्टेड ट्रान्जेक्सन प्रोसेसिङ सिस्टम। इनपुट भोल्युम कुड बी हेभी which involves thousands of records. Forms कस्तो हुने, forms refers to the way the information is inputted in the input forms and the content is presented to the user. Various outputs forms जस्तो क्वान्टिटिभ हुनु पर्यो कि नन क्वान्टिटिभ, टेक्स्ट या ग्राफिक कस्तो हुनु पर्यो भन्ने कुरा। आउटपुट डिजाइन गर्ने बेला हामी के कन्सिडर गर्ने, सेम कुरा, कन्टेन्ट, टाइमलिनेस, फर्मेट, मिडिया, आउटपुट भोल्युम र फर्म्स, त्यही कुराहरू हेर्ने।
त्यसमा के आउटपुट content refers to the actual piece of data to be used as output. ठीक है यानी कि system analyst has to decide the contents of the output of the system. For instance, contents of the weekly output report to a sales manager might consist of salesperson name, sales calls made by each salesperson during the week, and the amount of each product. यस्तो हुनु पर्यो content output of जस्तो timeliness. Timeliness refers to the time and periodicity of data. It should be analyzed when user need output, and it should be analyzed when user need output, that is on daily, weekly, or monthly basis. Format कस्तो हुनु पर्यो output format refers to the arrangement referring to the data output on a printed report or in a display screen. जस्तै format of information report for the user should be devised so that it assists in decision making, identifying and solving problems, planning and initiating corrective action. अनि कि डिजाइन आउटपुट डिजाइनहरू यस्तो हुनु पर्यो यो डेफिनेसन भन्दा Media कस्तो हुनु पर्यो output medium refers to the physical device used for storage or output. Output medium refers to the physical device used for storage or output. A variety of output media are available in the market these days, which includes paper, display, video display, microfilm, magnetic, voice output या pen drive जे पनि हुन सक्छ. Output volume कस्तो the amount of data output required to any one time is known as output volume. It is better to use high speed printer जस्तो धेरै आउटपुट दियोस् कतिको आउटपुट भनौँ हामीलाई चाहिन्छ भनेर फर्म कस्तो फर्म refers to the way the information is inputted in the form input form and the content is presented to the user. Yeah. The form of output should be decided keeping in the view the requirement for the concerned user. For example, information on distribution channel may be more understandable to the concerned manager if it is presented in the form of map with data represented in visual outlet या graphic form. List the objective in designing system input and system output. This is the objective in designing system input and system output. Okay, so one of the most important features in the information system for users in the output in designing computer output must be in the organized, well-defined and consistent manner. Input को object developing a specific and procedural for data preparation developing step यहीहरू हुन्छ आफै मन ल त यो पाठ अब यहीँ सघाउँछु अर्को पाठ अब अर्कोमा आउँछ है त